All right, here we go. How do we start this? We're on air? Yeah? 5, 4, 3, 2, 1. We're on air. मैले सोसियल मिडियामा जुन दिन मिरा राई भनेर चिने नि होइन त्यो दिनदेखि नै मलाई आई बिन फलोइङ यु होइन र हरेक स्टेपमा होइन त्यो एउटा त्यो मोटिभेसन मैले पाउँछु कि हजुरको सोसियल मिडिया हेर्दाखेरि हुन्छ नि होइन र रियल लाइफ अचिभमेन्टको त अब त्यो कुरै नगरौँ त्यो कहाँ होइन कहाँबाट सुरु गरौँ भयो कि मलाई होइन कन्भर्सेसन होइन चेसबाट सुरु गरौँ न कसलाई चेस खेल्दाखेरि मैले चाहिँ फर्स्ट टाइम चेस सिकेको थिएँ नि त थिएन अनि यसो हेरेँ त्यहाँ चेस रहेछ अनि त्यहाँदेखि हाउ टु लर्न हजुरले सिक्नुहुन्छ मोड आएको छ कि भनेर अलिकति लाइक गरेको थियो आई इन्जोय कस्तो राम्रो रहेछ कता साइडतिर घुमाउने अनि चाल्ने तरिकाहरू पनि अलिअलि सिकेँ यो चेसमा चाहिँ के थियो अरे के भन्थ्यो अरे अघि नै चेसको नाइट रुक अर्को के बिसप अन्त किङ क्विन होइन अनि त्यो सानोलाई के भन्छ अरे पुलिस भन्ने थियो होइन पुलिस चेस जस्तै त छ नि जिन्दगी मलाई त्यस्तै लाग्छ कि हुन्छ नि होइन कहिले दायाँ कहिले बायाँ कहिले अगाडि कहिले पछाडि होइन तपाईँको जिन्दगी पनि त चेस जस्तै सुरु भयो नि एक हिसाबले होइन त थियो नि त मान्छेहरू त यस्तै खाले मान्छेहरू थिएन नि त के अरे 14 वर्षको उमेरमा एक हिसाबले घरबाट निस्केपछि यस्तै त मान्छेहरू थियो होला नि सबै हजुर या त्यो या लाइफ इज लाइक भनौँ न कहिले यता जाने कहिले उता जाने कहिले अब भनौँ न राम्रो गर्ने के गर्न सकिन्छ अरू त्यहाँ अपर्च्युनिटी पाइन्छ कि अरू के गर्न सकिन्छ त्यो साथीहरू अब भनौँ न यताउति अब त्यसरी नै हाम्रो जीवनलाई चाहिँ स्टेप बाई स्टेप अगाडि बढाउनु पर्छ लाइक र पढाएँ भनौँ न के भएको थियो खास त्यतिखेर चाहिँ हुन्छ नि मैले बुझेअनुसार चाहिँ केही नयाँ स्पोर्ट्स सिक्नु मन थियो अथवा स्पोर्ट्समा पनि धेरै इन्ट्रेस्ट होइन अनि त्यो चाहिँ बास्केटबल पनि बास्केटबल भन्दा चाहिँ फुटबल थियो भलिबल थियो अन्य धेरै थोक थियो नि त होइन द्वन्द्वकालमा के थियो त्यतिखेर भाइ केले गर्दा चाहिँ निस्किनु मन थियो हजुरलाई खास घरबाट चाहिँ एक हिसाबले मेन त यस्तो हो मेरो घरमा चाहिँ अलिकति भनौँ न अब त्यही हो आय स्रोतहरू हुँदैन अनि पहिला अलिक धेरै गाह्रै थियो लाइक एक्ज्याक्ट खानको लागि पनि अब हाम्रो त एकदम विकट ठाउँ छ अनि वर्षभरिको भनौँ न खेतीपातीले खानाहरू पुग्दैन त्योभन्दा यस्तो कामहरू चाहिँ पर्ने हुन्थ्यो लाइक मेरो सानोदेखि नै आमाले चाहिँ अब भनौँ न हामीलाई चाहिँ पारी बोकेर अनि बेचेर बजारमा लगेर निकालेको थोरै प्रफिटले चाहिँ हाम्रो जीविका चल्थ्यो अनि बिस्तारै बिस्तारै म पनि मामुको साथी पछि जान थालेँ हुँदै अब अलिक ठुलो हुँदै भाइ बहिनीहरू पनि भनौँ न अब पढ्नु पऱ्यो खानाहरू अब त्यस्तै हुने क्रममा चाहिँ अब म जेठी छोरी भएको कारणले चाहिँ आई हेभ टु भनौँ न परिवारलाई अरू त्यो भाइ बहिनीहरूलाई पनि पढ्नदेखि लिएर अनि सुविधाहरूको लागि त्यो जिम्मेवारी चाहिँ मेरोमा पनि आउँथ्यो र मैले चाहिँ गर्नुपर्छ म चाहिँ अलिक मोर बच्चादेखि नै नयाँ कुराहरू सिक्ने अरू नयाँ एक्टिभ के एकछिन नबस्ने के गरौँ कि अब त्यस्तै गाउँघरमा सानोमा अब दाउरा घाँसदेखि लिएर बिरपाका सबै चाल्यो अब गोटालो खेतालो स्कुलहरू अब भनौँ न 10 देखि 4 सम्म जाने तर अब त्यहाँ गाउँको स्कुल त्यति धेरै भनौँ न कसरी पढ्नुपर्छ भन्ने कुराहरू पनि थाहा हुन्थ्यो तर गइन्थ्यो आइन्थ्यो अनि तर अब भनौँ न पढेर आइसके पछाडि अब त्यो डोको नाम्लो कतातिर स्याउला घाँस कता छ त्यसरी बित्यो त्योभन्दा अब म चाहिँ के त्यो चाहिँ अब हाम्रो चाहिँ भनौँ न गाउँघरमा रेगुलर भनौँ न हाम्रो लाइफस्टाइलै त्यसरी चाहिँ बित्छ त्यो भएको कारणले म चाहिँ त्योभन्दा मेरो हजुरआमाले पनि त्यसरी नै बिताउनु भयो मेरो मामुदेखि लिएर भनौँ न आउने अहिले पनि त्यसरी नै गाउँघरमा बित्छ होइन म चाहिँ त्योभन्दा न्यू मैले पनि म छोरी भए पनि मैले केही गर्नुपर्छ भन्ने चाहिँ मैले सानोदेखि नै त्यो एक्टिभिटी गर्दै अनि भनौँ हिले धनकुटा धाउँदाखेरि त्यहाँको जुन भनौँ न एक्टिभिटिज अरू पनि छ केही छ भन्ने मलाई चाहिँ सोच भनौँ न त्यो त्यसरी पाठ सिक्ने अपर्च्युनिटी पाएँ अनि पछाडि त्यो भएको कारण चाहिँ अब जनयुद्धको अवस्थामा आफ्नो के भने अब केही गर्ने प्यारेन्ट्सलाई केही सपोर्ट गर्न सक्छु अरू मेरो लाइफ एउटा एकछिन खाना पाइन्छ अब त्यस्तै त हुन्छ अब त्यो भएको कारणले अरू केही सरबार आफ्नो लागि अरू इन फ्युचरमा चाहिँ मोर बेटर के भने पढाइ अरू गर्न सक्छु कि भनेर चाहिँ म त्यतिखेर त्यस्तो भनौँ त्यसरी चाहिँ म लागि परेँ भनौँ न मैले मिलाएँ सानो डुङमा आएँ नि त मैले मिलाएँ
हजुर ठ्याक्क मिलाएँ मैले पौवादुङमा अहिले चाहिँ गाउँपालिका छ अँ। पहिला चाहिँ सानो दुममा दुङमा हजुर भन्छ गुगल गर्दा भए फाइन्ड आउट एक्ज्याक्टली हामी हेरौँ न आज म्यापमा गुगल म्याप्समा हेरौँ न आज कता रहेछ त हुन्छ नि मिराको ठ्याक्क एक्ज्याक्ट घर भनेर घर खोजौँ न आज बसेर अनि चाहिँ को हुनुहुन्छ उता अहिले अहिले हुनुहुन्छ हजुर बाबा मामु अनि भाइ हुनुहुन्छ अहिले चाहिँ पुरानै घरमा हजुर पहिलाकोमै हुनुहुन्छ अहिले चाहिँ सानो बाबा मामुलाई चाहिँ एउटा भनौँ न खरले एउटा भनौँ न हामीले चाहिँ यो हरेक वर्ष चाहिँ घर छाउनुपर्छ क्या अनि खर काट्नु सक्नुहुन्न अहिले अब दिनदिनै पाएको हुनुभयो त्यो भएको कारणले मैले सानो एउटा बस्ने एउटा छहारी बनाइदिएको छु एउटा मन्दिर जस्तो यो वर्ष भनौँ न भाइले त्यहाँ घरमा बसेर चाहिँ उहाँले चाहिँ बनाइराख्नु भएको छ अहिले अहिले बनाइरहनु भएको छ गुगल म्याप्समा भेट्यौ तिमीले भए Mr. X, did you find out? We might have to search for it. उसले खोज्दो रहेछ होइन आज आज जाउँ न आज फर्केर घर जाउँ न चामल बोक्नुहुन्थ्यो अरे त 28-28 किलोको चामलको भारी बोक्नुहुन्थ्यो अरे त कि भन्ने सुनेको छु नि त मैले त त्यतिखेर अब बच्चादेखि नै उकाली ओह्राली गरिन्थ्यो अनि पछाडि अब मामु पनि भनौँ न गुडाहरू दुखेर चाहिँ सक्नु भएन त्यो भएको कारण चाहिँ अब मैले चाहिँ मेरो दाइ हुनुहुन्छ अनि उहाँलाई चाहिँ 25 किलो अनि म अब आधी आधी बनाएर एक बोरा 50 किलो हुन्छ साथी लाने अनि त्यहाँदेखि नेतृत्व चाहिँ म गर्थेँ अनि त्यहाँदेखि बजार किन्ने ओर्ने अनि त्यहाँदेखि आधी आधी बनाउने अनि त्यहाँदेखि बोकेर टुई फेरि घर आउने अनि भोलिपल्ट फेरि बजार लग्ने अनि दाइले चाहिँ बोकिन मात्रै दिनुहुन्थ्यो म चाहिँ बजारमा लगेर चाहिँ सेल गर्ने अनि रमाइलो हुन्थ्यो अहिले चाहिँ कतापट्टि अर्को खोल्दा सेटेलाइट खोल्दा ओपन लेयर्स गो डाउन ओपन द लेयर्स यसमा होइन सेटेलाइटमा खोल्नु ओहो तर यहाँ प्रेस यहाँ ट्रेनमा गुड ट्रेन एज अ मिराको घरै खोजौँ न ठ्याक्क भेटिहाल्छ कि हामीले हुन्छ नि होइन ठ्याक्क भेट्छ ट्रेन चाहिँ भेटेन कतापट्टि छ त हाम्रो यो बुढी बजार भन्यो नि त सानो दुङमा हजुर सानो दुम्मा DUMMA ए ओके ओके दुम्मा यस विकिपिडिया म्याप्समा जाउँ न आइसक्यो आयो त है यस उसमा जाऊ त भाइ गो टु सेटेलाइट भ्यू गो टु द अदर भ्यू नट दिस वान त्यहाँ लेयर्समा गएर ट्रेनमा जाउँ न हो अब घर भेटिहाल्छ नि हामीले होइन सो एक्साइटेड पहिला त यस्तो देखिँदैन अहिले कति 2-3 वर्ष भयो यसरी देख्नु थालेको पहिला देखिँदैन थियो ए हो र अझ गुगल अपडेट भएको थिएन त्यो भएको कारण पहिला चाहिँ देख्न गाह्रो हुन्थ्यो अनि अहिले चाहिँ घर पनि अलिअलि देखिन्छ सो क्रेजी ए हो र घर पनि देखिन्छ जुम आउट अलिकति किन मजाले चाहिँ हाम्रो खुलिरहेछ होइन राइट इट्स ए ओके गुगल अर्थबाटै आइरहेछ मोस्ट प्रब्ली विल फाइन्ड आउट होइन अनि एक हिसाबले चाहिँ अब होइन त्यतिखेर द्वन्द्वकालमा चाहिँ कस्तो थियो अन्तिमतिरको बेला थियो होइन एक हिसाबले होइन त अन्तिम भनौँ कि के भनौँ अब 2000 कतिमा चाहिँ जानुभएको थियो हजुर 2003मा चाहिँ जानुभएको थियो होइन त अङ्ग्रेजी डेट गर्दाखेरि चाहिँ आई थिङ्क सो अराउन्ड त्यस्तै कहिले हो जुन अब लङ भइसक्यो त कति वर्ष बिर्सिसक्यो होइन त्यत्रो 18 वर्षै होइन 15-16 वर्षै भइसक्यो त्योभन्दा बेसी भयो एक्ज्याक्टली चाहिँ थाहा छैन म चाहिँ 7 क्लास पढेर 8मा पढ्दै अनि त्यहाँ अब प्रोग्रामहरू अब स्कुलमा जहिले भइरहेको थियो त्यो भएको कारण कहिले कहिले अब त्यो प्रोग्राम भएको बेलामा चाहिँ हामी जान्थ्यौँ स्कुल लेयर्समा जाउँ त यो भएन अलिकति अनि त्यहाँदेखि चाहिँ त्यो प्रोग्रामहरू गएको बेलामा चाहिँ उहाँहरूले चाहिँ के भन्नु थियो अब स्कुल त भोलि पर्सि पनि पढ्न सकिन्छ अनि अहिले चाहिँ अपर्च्युनिटी पाक्यो गर्न जानुपर्छ जोइन गर्नु स्कुल चाहिँ पछि पनि पढ्न सकिन्छ अनि यो अपर्च्युनिटी अब त्यही त हो त्यहाँ अब त्यो त्यतिखेरको माहौलमा त्यस्तो भन्नुभयो अनि त्यो भएकोले ओके म पछि पढ्छु भनेर मैले एउटा केही गर्ने इच्छाले के कुराले चाहिँ तान्दो रहेछ त्यतिखेर हुन्छ नि मान्छेले भन्छ नि होइन बन्दुक देखेपछि बन्दुकले तान्छ भन्छन् कसैले चाहिँ होइन साथीभाइको लैलेमा चाहिँ लागेर चाहिँ एक हिसाबले हुन्छ नि होइन त्यो पनि हुन्छ भन्छ नि के कुराले चाहिँ तान्यो बाइ द वे मैले चाहिँ त्यही हो आफ्नो एउटा लक्ष्य थियो केही गर्ने त्यहाँ गएर चाहिँ मैले केही गर्न सक्छु भन्ने त्यही मेरो चाहिँ अरू केही पनि थिएन लाइक के गर्ने त्यो ऊ चाहिँ थिएन जस्ट आई वान्ट्स टु सपोर्ट माई प्यारेन्ट्स इफ पोसिबल होइन पछि त्यो पनि गर्न सक्ने एउटा होप हुन्छ नि त्यो होप अनि अर्को चाहिँ आफ्नो मेरो लाइफमा पनि योभन्दा बेटर गर्न सक्छु कि दाउरा ग्यास मात्रै नकाटेर नभइकन अन्य कुराहरू गरेर चाहिँ आफ्नो लाइफलाई चाहिँ राम्रो बनाउन सक्छु कि त्यो होपले चाहिँ अनि त्यही हो प्यारेन्ट्सलाई
अब स्थिति त्यतिखेर स्थिति गाह्रो थियो नि हजुर, स्थिति गाह्रो थियो भेट्यो नि त भेट्यो स्कुलै भेट्यो त सानोदुङमा स्कुल भनेरै भेट्यो त होइन उहाँ स्कुलै रहेछ त स्कुल भनेपछि कता छ त हाम्रो घर अब हामी घर खोज्नु पऱ्यो अब त्यसको मतलब हामी लागेर नि त यो माथिबाट हेर्दाखेरि चाहिँ सेकेन्ड्री स्कुलै रहेछ नि त त्यता त हो त सेकेन्ड्री स्कुल रहेछ हो त यस कतापट्टि होला त हाम्रो घर त्यसमा अझै साइडमा यो साइडमा छ अर्को साइड राइट साइडपट्टि स्कुलदेखि अलि यत्रो डाँडा छ यतातिर डाँडा छ अझै अहिले भेटिहालिन्छ नि होइन मजाको रहेछ त त्यसमा त हाइट त एकदम माथि रहेछ त मिना त्यसमा त होइन त्यस्तो 1500 जति छ 1500 जति छ त्यसको मतलब माथि तल गर्दाखेरि त यो त पर्फेक्ट ट्रेल त पर्फेक्ट रहेछ त यहाँ त हजुर एकदम हिल छ अनि तल पहिला चाहिँ अहिले चाहिँ अब गाडी गएर छ पहिला चाहिँ अब भनौँ न तल कोसी त्यहाँ चाहिँ एकदम पानीको चाहिँ पहिलाको हिस्टोरी चाहिँ चेलीको बरु यो हाम्रो कल्चरमा हुन्छ नि जाँडहरू यो भनेको चाहिँ हाम्रो कल्चर ब्रेकफास्ट जस्तै त्यो खान पाइने तर यो पानी खानको लागि चाहिँ चेलीलाई सोध्नुपर्छ किनकि किन चेलीले सोध्नुपर्छ भन्दाखेरि त हामीले चाहिँ चेलीहरूले चाहिँ कोसीबाट पानी बोकेर ल्याएर गरेको हुन्छ नि त ल्याउनुबाट त्यति दुःख गरेर त्यही भएर वी हेभ टु आस्क फर सिस्टर भने त्यो कल्चर त्यो एकदम पहिला धेरै दुःख थियो फर पानी अहिले चाहिँ अब हाम्रोमा चाहिँ थोरै सानो अलिक तल त्यस्तै 30 मिनट जति तल चाहिँ सानो एउटा धारो थियो त्यहाँबाट चाहिँ पानीहरू एभ्रिडे बोकेर खानु पर्थ्यो बोकेर ल्याउनु पर्थ्यो त्यसको मतलब त माथि तल गर्ने पानी त त्यो रेगुलर त्यो त रेगुलर कुदेर गयो कुदेर तल गयो कुदेर भनौँ न एउटा इन्जोय हुन्थ्यो अब त्यो चाहिँ दिस इज लाइफस्टाइल फर अस भनौँ न हामी सबैले अहिले पनि हाम्रो भाइ बहिनीहरू छ त्यहाँ अरू मेरो बाबा आमा हुनुहुन्छदेखि लिएर छिमेकी भाइ बहिनीहरू हुन्छ उहाँहरूले चाहिँ अलवेज अहिले पनि गरिराख्नु भएको छ त्यस्तै दुःखहरू छ त्यस्तो खासै चेन्ज त भइसकेको छैन अहिले चाहिँ अब भनौँ न यो जुन रोडको रोड चाहिँ आएको छ देखि लिएर अहिले पानी पनि पर एउटा थोरै ऊ छ त्यहाँबाट अनि ल्याएको छ अलिकति चेन्ज लाइक बिजुली पनि आएको छ त्यो पहिला थिएन कहिलेसम्म थिएन पहिला द्वन्द्वकालमा थियो 5-6 महिना भयो होला अहिले भर्खर बिजुली आयो अनि पहिला के गर्ने त अनि स्कुल पढ्दाखेरि कसरी त सानो टुकी हुन्थ्यो मर्टी तेल बाल्नु पर्थ्यो अनि हाम्रो आमाहरूले चाहिँ पानी उता हिलेबाट चाहिँ 1 लिटर जति ल्याउने अनि त्यो चाहिँ अब सानो बत्ती बालेर पढ्नु पऱ्यो कि सानो यत्रो टुकी हुन्छ यत्रो सानो त्यो खोइ उको अनि त्यसरी चाहिँ बालेर चाहिँ पढ्ने अनि त्यति मर्तेलहरू किन्न पनि अब त्यति पैसाहरू हुन्थेन अनि गाह्रै हुन्थ्यो स्टिल अब अहिले भए पनि लाइनहरू भए पनि हाम्रो छिमेकीमा चाहिँ अब त्यही पैसाहरू नभएको कारणले उहाँले चाहिँ बाल्नु भएको छैन इन फ्युचरमा चाहिँ अब मेरो दाइ मलेसियामा हुनुहुन्छ आएर चाहिँ अनि उहाँहरूलाई पनि जोडिदिने त्यो जोडेर बत्ती बालिदिने भन्ने चाहिँ एउटा प्लानिङ चाहिँ हाम्रो छ त्यही हो एकदम डाँडा के भन्ने एउटा डाँडा त्यहाँदेखि चाहिँ सनन कोसी चाहिँ बग्छ अनि कोसी अनि उता महाकालु हिमाल देखिन्छ भ्यू चाहिँ एकदम राम्रो अनि इन्जोइङ हुन्छ लाइक त्यहाँको वेदरहरू राम्रो भएको बेलामा एकदम डाँडामा बस्ने मलाई जानु मन लाग्यो नि त त्यसो त मलाई नै जानु पर्यो त कहिले लाने त मलाई त्यसमा ओके कहिले जाने प्लान छ मै आउँछु ल जाने अन्त हामी ओडी चाहिँ गो यस उता मुसु हाँस्दैछ होइन उता जहिले पनि दसैँमा अरे क्या ल हुन्छ नो आई हेभ टाइम आई विल बी ब्याक होइन के छ प्लान हामी कहाँ जाने प्लान थियो अरे रारा जाने प्लान थियो होइन लेट्स भिजिट माई प्लेस रारा क्यान्सल गर्नु होइन जाउँ ट्रेल हाल्न जाने हामी अनि त्यसपछि ट्रेल ओ ल त्यतिखेरै आई लर्न हाउ टु वक अप एन्ड डाउन हो म्यान अघि नै अफेयर कुरा गर्दै थियो नि हामीले होइन यो माथि तल हिँड्नेमा चाहिँ होइन हिँड्नु दौडिनु हजुर र रन के भन्छ त्यसलाई अब कसरी डिस्क्राइब गर्नु त्यसलाई होइन हिँड्नु होइन बिस्तारै हिँड्ने अन्त अलि छिटो हिँड्ने र अलिक छिटो हिँड्ने होइन डिफ्रेन्स के छ यस्तो लाइक हामी भनौँ न हामी उका डाँडामा बस्ने मान्छेलाई चाहिँ अब यो ढुङ्गा त्यो ढुङ्गा एकदम फेरि कुदिने के बच्चा हामी त कति कुद्छ नि त अनि हामी त पहिला म चाहिँ अहिले पनि अचम्म लाग्छ कि त्यो 28 किलो चामल बोकेर ओह्रालो हान्नु पर्थ्यो गटङटङ अनि त्यहाँदेखि स्पेस हुन्थ्यो अनि त्यहाँ खाजा खाने
त्यो खाजा भनौँ न त्यतिखेर भर्खर थुक्पा निस्किन्थ्यो अनि यतादेखि घरबाट बासी भात बोक्यो अनि थुक्पासँग हालेर खायो अनि त्यहाँदेखि गुटुङटुङ बोकेर कुद्यो त्यो अब हाम्रो लागि भारी बोकेर अनि त्यसरी हामी फास्ट वकहरू त्यो चाहिँ गाउँघरको जुन भनौँ न आफ्नो लाइफ स्टाइलै त्यो हुन्छ भने अब हामी जसरी अब तराईमा अब डिफ्रेन्ट प्रकारको छ तराईमा भनेको हिँड्ने अब हामी बसिराख्ने अब हामी चाहिँ कति अफिसमा बसिराख्नुपर्छ नि त्यो गर्नको लागि चाहिँ अब अलिकति धेरै नै गाह्रो हुन्छ कि तर हामी अब माथि नै बसेको कारणले चाहिँ हामी चाहिँ डजन्ट म्याटर क्या हाम्रो बडी नै त्यस्तै त्यो अप एन्ड डाउन गरेको कारणले हामी चाहिँ उठ्छ क्या माथि माथि नै ढुङ्गै उडेर भाइ बहिनीहरू अब हामी 6-9 महिना जति यहाँ ट्रेनिङ गऱ्यो र अब गाउँमा लगेर उनीहरूले कुदायो भने हाम्रो उहाँ गाउँको भाइ बहिनीहरूले नै जितिदिन्छ किनकि दे फ्लाइङ विथ के भन्छ चप्पलहरू नभइकनै उनीहरू त कुदेर जितिदिन्छ अब के भन्ने त्यस्तो पनि भएको छ मैले चाहिँ भोसु ट्रेल रेस गर्छु हरेक वर्ष अनि यो भनौँ न त्यतिखेर चाहिँ मैले बच्चाहरूको लागि पनि 5-10 किलो 2-3 किलो गर्छु उनीहरू त खाली खुट्टै पुरा हाम्रो ट्रेनिङ गरेको भयो भने भनौँ न त्यो एउटा त्यस्तो हुन्छ लाइक त्यो चाहिँ भनेको भूगोल अनुसार अनि हाम्रो बसाइ भनौँ न रन्सन अब त्यस्तै फ्ल्याट प्लेसमा तराईमा चाहिँ अब डिफ्रेन्ट प्रकारको वर्कहरू गरिन्छ र हामीले चाहिँ साधनहरू युज गरिन्छ वेन वी स्टे इन द सिटी होइन अनि अप एन्ड डाउन गर्नु पर्दैन किन वाइ विल बी के भने त्यो स्ट्रगल किन गर्ने भन्ने कुरा भन्छ अर आई हेभ टु सेभ माई टाइम अरू त्यो भएको कारणले वी युज यो जुन साधनहरू त्यो भएको कारणले साइकलहरू तराईमा चाहिँ त्यसरी ट्रान्सपोर्टेसन हुन्छ भने तर हाम्रो लागि त खुट्टा अनि त्यही थाब्लो भनौँ न टाउकोमा बोकेर कुद्नुपर्छ इट्स डिफ्रेन्ट अनि त्यसको लागि चाहिँ अब हामी जति पनि पहाडमा बस्छौँ हामी मोर स्ट्रङ हुन्छौँ र मोर स्ट्रगल गर्नुपर्ने हुन्छ वेन विल बी हियर अल्सो डिफ्रेन्ट काइन्ड स्ट्रगल चाहिँ हामीले गरेर लाइफ बिताउने हिमालयन आउटडोर फेस्टिभलको कुरा गर्नु मन लाग्यो कि मलाई होइन हिमालयन आउटडोर फेस्टिभलले जिन्दगी नै बदलिदियो एक हिसाबले होइन त हजुर त्यो रेस नभएको भए म चाहिँ भनौँ न यो जुन ट्रेल रनिङ पनि हुँदो रहेछ भने मलाई चाहिँ थाहै हुन्थेन जब त्यो रेस खेले पछाडि चाहिँ अनि त्यो पनि हाम्रो यो आर्मीको दाई हुनुहुन्छ भीम गुरुङ अर्को कृष्ण गुरुङ दाईहरू हुनुहुन्थ्यो उहाँसँग चाहिँ जस्ट आई वाज रनिङ अन द रोड होइन अनि उहाँहरू जङ्गल छिर्नुभयो अनि म पनि फलो गर्ने क्रममा उहाँहरूसँग ट्रेनिङ गएँ अनि 2 घन्टा जति दौडे पछाडि चाहिँ अनि उहाँले चाहिँ मेरो चाहिँ त्यतिखेर यस्तो कन्सेप्ट थियो आई वान्ट्स टु प्ले वेल कसरी हुन्छ अब त्यो मात्र थियो अनि उहाँहरूले चाहिँ बोलाउनु भयो जस्ट आई थोट ट्रेनिङ तर त्यहाँ चाहिँ 50 किलोमिटर रेस रहेछ अनि त्यो रेसमा चाहिँ भनौँ न कसैले फी तिर्दिनु भयो कसैले अब त्यसरी चाहिँ मैले भाग लिएर अनि त्यो रेस खेले पछाडि त्यो रेस चाहिँ के मेरो बच्चामा गरेको जुन पानी भर्नु गएको लाइक लङ वे 2 days 1 days वकिङ गरेको प्लेस त्यस्तै बाटोदेखि अनि मैले दाउरा घाँस गर्थेँ त्यस्तै जङ्गल होइन बोटहरू त्यो देखेर अनि मलाई चाहिँ आई रियलाइज के अनि त्यहाँदेखि चाहिँ दिस स्पोर्ट फर मी भनेर चाहिँ मलाई रियलाइज गरेँ अनि पछाडि त्यहाँको डाइरेक्टर हुनुहुन्थ्यो रिचर्ड बल अनि उहाँले चाहिँ भनौँ न पछाडि साथीहरू हुनुहुन्थ्यो उहाँले चाहिँ भनिदिनु भएछ अनि मैले पनि त्यो रेस खेल्दै गर्दाखेरि त्यहाँ दाईहरू हुनुहुन्थ्यो नारायण दाईहरू अनि उहाँहरूलाई त्यो फलो गर्ने क्रममा म त यस्तोमा उकालो ओह्रालो त भारी बोकेर गर्थेँ भनेर एउटा मैले सेयर गर्थेँ अनि त्यो कुराहरू रिचर्ड बल मेरो मेन्टर हुनुहुन्छ अनि उहाँले चाहिँ भनौँ न सुनाइदिनु भएछ त्यो भएको कारणले अनि त्यसरी चाहिँ अब मेन्टर सपोर्ट गर्नुभयो रिचर्ड उहाँले हामी रिचर्ड बुलको कुरा गर्दैछौँ होइन इज द फाउन्डर अफ ट्रेल रनिङ नेपाल होइन फर्स्ट अल्ट्रा म्याराथनको चाहिँ यो के सोच्नु भएको थियो त्यतिखेर चाहिँ हुन्छ नि 50 किलोमिटरको रेस थियो नि त होइन जित्छु भने त कहाँ चाहिँ हुनै थिएन होला त्यतिखेर त होइन अरू सबैजना पछाडि पऱ्यो नि त कसरी त्यहाँ चाहिँ यस्तो भयो त्यो रेसमा चाहिँ जम्मा हामी 16 जना थियौँ अनि भनौँ न मेरो चाहिँ त्यो रेस कस्तो के मलाई 2-4 घन्टामा सिधाउँदै भनेर सोचेको थिएँ तर इट वाज रेनिङ होइन अनि लङ अप एन्ड डाउन होल डे नै लाग्यो अनि त्यहाँ चाहिँ भनौँ न केटीमा चाहिँ म आई डोन्ट नो कतिजना लाइक म मात्रै रहेछु कि अनि अरू मलाई चाहिँ थाहा थिएन अनि अरू दाईहरूसँगै फलो गर्दै अनि त्यो रेस फिनिस गरेँ अनि अर्को जापानिज दिदी हुनुहुन्थ्यो अनि उहाँले चाहिँ कता हराउनु भएछ अनि त्यो रेस त्यसरी अब फिनिस गरेँ तर एकदम त्यो रेस चाहिँ मेरो लागि एउटा लाइफको मोड अनि त्यो दिन चाहिँ मेरो गुरु हुनुहुन्छ यो त बालाजी गुरु
यो डोजोको एकाडेमीको कराटेको प्रेसिडेन्ट हजुर गुरु हुनुहुन्छ उहाँलाई चाहिँ नभनी गएको थिएँ कि म चाहिँ उहाँहरूले अपर्च्युनिटी दिनु भएर म काठमाडौँ बसेर ट्रेनिङ गर्दै थिएँ अनि नभनी गएको भरे म चाहिँ सोचेँ 11 बजे फर्किन्छु भरे 11 बजे नै बेलुका 8:30 बजे फर्किँदाखेरि हराएको दिन पनि भनौँ न पुलिसलाई रिपोर्ट गर्नेसम्म स्थिति भएको रहेछ अनि म आउँदाखेरि अनि इट वाज भनौँ न एडभेन्चर एन्ड माई फर्स्ट के भने एउटा हराएको दिन एउटा लाइफलाई चाहिँ मोड गर्न सक्छु भन्ने एउटा के भने एउटा जितेर आफ्नो यो गर्न सक्छु भन्ने एउटा प्लेटफर्म स्टार्ट भएको भनौँ मेरो जर्नी स्टार्ट चाहिँ त्यसरी हिमालय आउटडोरबाट स्टार्ट भयो है या त्यो यसो फर्केर हेर्दाखेरि होइन हामी त कथा मात्र सुनेको थियौँ होइन आज आफै सुनिहालेँ मैले होइन तर अहिले आएर फर्केर हेर्दाखेरि हुन्छ नि होइन त्यो पनि त हिमालयन आउटडोर फेस्टिभल हुँदाखेरि पनि त त्यो पनि त अब जङ्गलभित्रै थियो नि त नि होइन हजुर पहिला सानो हुँदाखेरि 14 वर्ष हुँदाखेरि जङ्गलभित्र त लग्यो होला नि माओवादीले पनि होइन त्यतिखेर त त्यो के हुन्थ्यो ट्रेनिङ कस्तो हुन्थ्यो त्यहाँको चाहिँ ट्रेनिङ त्यस्तो लाइक हामी के गराउँछ खास के गराउँथ्यो खास हुन्छ नि होइन ल आउ ल भाइ बहिनीहरू ल जाउँ भनेर भन्थ्यो के भन्थ्यो त्यतिखेर चाहिँ हुन्छ नि त्यो के हुन्थ्यो खास एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ द्वन्द्वकालको बेलामा चाहिँ कसरी लान्थ्यो यस्तो लाइक एउटा यो ट्रेनिङहरू नै पनि गराउनुहुन्थ्यो बिहान बेलुका ट्रेनिङ गर्ने अनि त्यहाँदेखि भनौँ न आफ्नो ड्युटी पनि गर्नुपर्ने हुन्थ्यो खानाहरू आफै पकाउने त्यो चाहिँ अनि गाउँमै बसेर के गाउँमा कुनै एउटा सेल्टर बनाउने अनि त्यहाँ आफ्नो गाउँ होइन नि यो त अर्कैको अरू कुनै अरू यहाँदेखिको एउटा रातबाट अर्को कहाँ पुग्ने कुनै के हिँडेरै भनौँ न भोजपुरबाट यता चिसापानी हुँदै उदयपुर हुँदै हामी चाहिँ कता कता पुग्नु पर्थ्यो कि थाहा नै हुन्थेन अनि त्यो हुँदै अनि पछाडि अब शान्ति सम्झौता भएपछि पछाडि चाहिँ हाम्रो चाहिँ पूर्वदेखि पश्चिमसम्म क्याम्प राख्ने भयो अनि म चाहिँ त्यो क्रममा चाहिँ म दोस्रो डिभिजन भन्छ यो सिन्धुली दुधौलीको सहायक उदयपुरमा चाहिँ बसेँ अनि सुरुमा त गाउँमै बसेर खानाहरू पकाउने ट्रेनिङहरू गर्ने त्यस्तो स्कुलहरूमा ट्रेनिङहरू गर्ने द्वन्द्वकाल सकिसकेपछिको कुरा हजुर सकिनु अगाडि चाहिँ थोरै केही वर्ष बाँकी थियो नि होइन त्यतिखेर चाहिँ अनि के हुन्थ्यो त्यो बेसिक ट्रेनिङ त गराउँथ्यो होला नि होइन त्यतिखेर पनि त टेस्ट त गर्थ्यो होला नि त होइन कति क्षमता छ भनेर हेर्थ्यो होला नि त्यो चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ अब आफ्नो सेक्युरिटी आफै कसरी गर्ने अनि हामी त्यही हो आफ्नो ड्युटी बेलुका सुत्ने बेलामा चाहिँ पालो सुत्ने अनि त्यहाँदेखि आफ्नो सेफ पालो भन्नाले कि 4 घन्टा एकजना सुत्ने 4 घन्टा अर्को सुत्ने हो क्या यो हो र साँच्चीकै या त्यो गर्नुपर्छ नि त किनकि गर्नु पर्थ्यो त्यतिखेर त अहिले के हुन्थ्यो कहाँको त्यो उनै हुन्थेन क्या त्यो भएको कारणले जतिखेर पनि आएर चाहिँ जे पनि हुनसक्छ भन्ने हिसाबले त्यो भएको कारणले गाउँमै घरमै बसेर पनि तर वी हेभ टु सेग्रेट आवर सेल्फ पनि त्यसो गऱ्यो पहिले त्यसरी गऱ्यो खानाहरू पकाउने ट्रेनिङहरू गर्ने बिहान अनि अरू पढ्ने अनि त्यो अध्ययनहरू गर्नेदेखि लिएर त्यही सम्बन्धी कसरी आफ्नो नयाँ कुरा चाहिँ के थियो त्यतिखेर हुन्छ नि होइन बन्दुक पुग्दा कस्तो लाग्यो फर्स्टमा त अब इट्स खुसी हुने लाइक कसरी यसलाई भनौँ न अब युटिलाइज गर्ने अब त्यसलाई सिक्न चाहिँ इन्ट्रेस्ट हुने क्या भनेको त्यो जुन कसरी हामीले प्रयोग गर्न सकिन्छ अरू त्यसलाई कसरी सेग्रेट राख्ने अरू इनकेस केही भयो भने हामीले कसरी त्यसलाई व्यवस्थापन अरू आफूलाई व्यवस्थापन गर्ने त्यो सम्बन्धीहरू हुन्थ्यो सो इन्ट्रेस्टिङ है अहिले आएर यसरी पछाडि फर्केर हेर्दाखेरि हुन्छ नि होइन त्यो पनि त एउटा जिन्दगीको पाटो हो नि त होइन त्यसलाई त बिर्सिनु भएन नि के हो त कि बिर्सिन अहिले चाहिँ के त्यो चाहिँ नभइदिएको होस् जस्तो लाग्छ र मिरा यस्तो लाग्छ मैले चाहिँ अपर्च्युनिटी पाएँ अपर्च्युनिटी गर्ने पूर्वदेखि पश्चिम हाम्रो लाइफ अरू हामीले के गर्नुपर्छ कस्तो गर्नुपर्छ एउटा आत्मविश्वास अरू आत्मबल भनौँ न अरू आफूले दुःख मैले सोचेको थिएँ वेन आई वाज गाउँमा हुँदाखेरि चाहिँ मलाई मात्रै दुःख हुन्थ्यो भन्ने सोच्थेँ होइन वेन आई वेन्ट टु देयर होइन अनि पूर्वदेखि पश्चिमको साथीहरू हामीहरू सेम भनौँ न सेम अनि लिडरहरू हुनुहुन्थ्यो उहाँहरूको कुराहरू उहाँहरूको सिकाइहरू त्योले गर्दाखेरि चाहिँ के धेरै नै भनौँ न सिक्यो त्यो ममा मात्रै यस्तो दुःखहरू छैन हामी सबैमा छ यसलाई समाधान कसरी गर्नेदेखि लिएर अगाडि कसरी बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ आफ्नो निर्भरता त्यो गर्नको लागि चाहिँ भनौँ न सिक्यो गोली चलायो त कहिले त्यस्तो चाहिँ चलाएन है मैले किन यो कुरा सन्दर्भ जोड्न खोजेको थाहा छ बिकज युआर फास्टर देन द बुलेट लाइक म चाहिँ त्यस्तो फास्ट चाहिँ होइन वेन आई क्यान रन लङ्गर मेनी आवर्स तर नट सुपर फास्ट क्या
त्यो स्ट्यामिना चाहिँ फास्ट छ नि त स्ट्यामिना छ नि त त्यो मान्छेले त सक्दैन नि त होइन हामीले सुन्दाखेरि होइन मलाई आफूलाई यहाँ 5 किलोमिटरमै त्यहाँ सास निस्किसकेको हुन्छ होइन एन्ड वेन आई हियर अबाउट 50 किलोमिटर्स 100 किलोमिटर्स होइन यसलाई डिस्क्राइब गरौँ न 50 किलोमिटरलाई चाहिँ के भन्छ जस्तै म्याराथन भन्छौँ हामी होइन सँगसँगै अन्य धेरै नामहरू पनि दिइन्छ नि होइन त्यो डिस्क्राइब गरौँ न सबैजनालाई अल्ट्रा म्याराथनमा चाहिँ यसमा चाहिँ लङ डिस्टेन्स हुन्छ अनि अप एन्ड डाउन हाई अल्टिट्युडदेखि लिएर यो सानो बाटो गोरेटो खोला भनौँ न हिउँ अब सबै मिसिएको रेस चाहिँ त्यसमा लामो भनौँ न मेनी आवर्स इन्डुरेन्स दौडिने भनौँ न अब 100 माइलदेखि लिएर त्योभन्दा सर्ट 80 किलोमिटर अब त्यो आफ्नो विधा अनुसार चाहिँ बनाएर चाहिँ एउटा मार्किङ गरेर चाहिँ अर्गनाइज गरिने रेसलाई चाहिँ भनौँ न यो एडभेन्चर मोर रेसलाई चाहिँ अल्ट्रा म्याराथन भनिन्छ अहिले चाहिँ विश्वमा यो अल्ट्रा म्याराथन चाहिँ एकदम धेरै चर्चित भनौँ न पपुलर भइरहेछ अहिले फ्रान्समा जुन युटिएमए भनेको भनौँ न धेरै वर्ष अगाडिदेखि भएको रेसहरू अहिले भइरहेछ आई मिस माई कम्पिटिसन पनि मेरो यो कोभिडले गर्दा छुट्यो तर कता थियो र फ्रान्समा अहिले भइरहेछ त्यो रेस टिडिएस भन्छ त्यो रेस पनि छुट्यो तर अब इन फ्युचरमा आई विल ब्याक टु रन भने त्यो छ यो जुन अल्ट्रा म्याराथनमा चाहिँ फेरि विभिन्न एउटा विधा हुन्छ अहिलेसम्म चाहिँ स्काई अल्ट्रा म्याराथनको विधाको जुन स्काई च्याम्पियनसिपमा चाहिँ मैले 2015मा चाहिँ वर्ल्डको नम्बर 2मा फिनिस गरेको यो चाहिँ हरेक कन्ट्रीमा चाहिँ रेस अर्गनाइज छ त्यो रेसमा चाहिँ जित्दै गए पछाडि त्यो जुन पोइन्ट थप्दै एउटा गोल्ड मेडल जित्यो भने 100 भनौँ न पोइन्ट थप्दै मैले चाहिँ डिफ्रेन्ट कन्ट्रीमा लाइक फ्रान्समा गोल्ड मेडल जित्दै अनि नर्वे हुँदै स्पेनमा चाहिँ 110मा चाहिँ कम्पिटिसनमा चाहिँ वर्ल्ड नम्बर 2 फिनिस गरेँ 2015मा त्यसरी चाहिँ अर्गनाइज गर्छ अनि यसमा अहिले जुन गोल्डन ट्रेल सिरिज भन्ने चाहिँ यो विश्वको अहिले युरोपदेखि लिएर डिफ्रेन्ट कन्ट्रीहरूमा भइरहेछ त्यो चाहिँ यो सिजन अनुसार हरेक देशमा अर्गनाइज हुन्छ अनि एउटा कन्ट्रीमा चाहिँ फिनिस उहाँहरूले चाहिँ ग्रान्ड फाइनल रेस हुन्छ अनि विश्वको टप एथलेटलाई चाहिँ टप 10 एथलेटहरू चाहिँ त्यो जुन ग्रान्ड फाइनलमा कम्पिटिसन गरेर उहाँहरूले अनाउन्स गर्नुहुन्छ जुन अहिले सालोमन टिमले चाहिँ गोल्डन ट्रेल सिरिज उहाँहरूले चलाइराख्नु भएको थियो 2019मा चाहिँ नेपालको जुन अन्नपूर्ण माछापुछ्रे गाउँपालिकामा चाहिँ हामीले अर्गनाइज पनि ग्रान्ड फाइनल रेस पनि गराएको थियो दिस इज भनौँ न हिस्टोरी अफ कोर्स के भने ट्रेल रनिङ इन नेपाल यो कहिलेको तस्बिर हो यो 2015को जुन मैले 80 किलोमिटर मुब्लाङ ट्रेल रेसमा जितेको बेला दिस इज माई के भने एउटा नसोचेको रिजल्ट अहिले पनि सोच्न सक्दिनँ विदेशीले के भन्छन् विदेशीलाई कतिलाई थाहा छैन नेपालको बारेमा होइन यसरी झन्डा फर्काउँदा आई एम फ्रम नेपाल भन्दा होइन के भन्छन् विदेशीले उहाँहरू एकदम कति धेरै अब प्रायः चाहिँ धेरै नै नेपाल आउनुभएको भेट्छु अनि त्यहाँदेखि कति उहाँहरूले चाहिँ एकदम धेरै खुसी अनि मेरो कम्पिटिसनहरूमा म चाहिँ हाँसी गेम खेलेको देखेर लाइक जुन इट्स हार्ड होइन तर उहाँहरूले जुन हाँसी देखेकोले चाहिँ उहाँहरू धेरै खुसी उहाँहरू पनि यो रेसमा यो एडभेन्चर रेसमा चाहिँ जोइन गर्नुहुन्छ अनि सपोर्ट गर्नुहुन्छ खुसी लाग्छ है अहिले आएर सोच्दाखेरि ट्राभल गर्ने मौका पनि त त्यतिखेर त हुन्छ नि होइन 14 वर्षको उमेरमा एटलिस्ट देश पनि देख्छु होला भन्नु पनि त एउटा थियो होला नि त होइन अहिले त विदेशै देखिसकेपछि त होइन फर्स्ट कता देश बाहिर चाहिँ कता जानुभएको थियो फर्स्ट युरोप युरोपको इटली गएको थिएँ मैले चाहिँ अब भनौँ न सुरुमा चाहिँ मलेसिया जाने एउटा प्रोसेसमा थिएँ भिजा पनि आइसकेको थियो त्यो अब मलेसिया कामको लागि हजुर अनि मेरो भनौँ गुरु कराते गुरुले चाहिँ 1 वर्ष जति यहीँ बसेर ट्रेनिङ गर अनि राम्रो भयो भने यु क्यान प्ले कन्टिन्यू फर युर भनौँ स्पोर्ट भएन भने चाहिँ फेरि यु विल बी जालास भनेर गुरुले त्यसरी अपर्च्युनिटी दिनुभएको थियो अनि त्यहाँदेखि दिएको 3 महिना पछाडि चाहिँ हिमालय आउटडोर रेस भयो अनि त्यहाँ त्यो जुन मलेसियाको भिसा अप्लाई गरेर क्यान्सल गरेर अनि लगत्तै पछाडि केही समय पछाडि इटलीको एप्लाई गर्दाखेरि चाहिँ गाह्रो भएको थियो मलाई जुन एयरपोर्टमा 45 मिनट चाहिँ रोकेकोदेखि लिएर अनि मलाई चाहिँ मेरो गुरुले चाहिँ अब भनौँ न भिजा चाहिँ त्यो मलेसियाको पेसेको ठाउँमै थियो 12,000 तिरेर झिकिदिनु भएको थियो त्यो अब त्यस्तो हिस्टोरी अब भनौँ न त्यो त्यसरी चाहिँ
भनौँ न यो ट्राभलिङहरूमा पनि मलाई अलिकति सुरुमा चाहिँ एकदम गाह्रो भएको थियो हो। पछाडि जब मैले इटलीमा गएर 2टा गेम खेलेँ त्यहाँ राम्रो रिजल्ट गरेर मेडल ट्रफी चाहिँ एयरपोर्टमा ल्याएर देखाउँदाखेरि उहाँहरू एकदम धेरै खुसी हुनुभयो थ्याङ्क्स गड फर भनौँ न 45 मिनट रोकेर मैले सोचेको म जानु पाउँदिनँ मेरो ट्यालेन्ट्सलाई चाहिँ देखाउन सक्दिनँ भन्ने एउटा मन भइसकेको थियो तर इन लास्ट मोमेन्टमा थ्याङ्क्स गड अब उहाँको मन चाहिँ पलायो ल जाऊ भनिदिनु भयो कि यो कुरा म डिटेलमा सुन्न चाहन्छु होइन त्योभन्दा अगाडि चाहिँ जस्तै द्वन्द्वकाल सकिसकेपछि हातमा कति पैसा बाँकी भयो 10,000 रुपियाँ 10-12,000 रुपियाँ कति थियो त्यस्तै त थियो होला नि होइन त या त्यस्तै थियो 10,000 10-12 हजुर अराउन्ड या 10,000 भनेर अब पछाडि त्यो भइसके पछाडि अनि म चाहिँ निक्लेर अनि त्यो जिल्लाहरू हुन्छ नि त सिन्धुली जिल्लामा बसेर चाहिँ अनि फेरि अध्ययनहरूलाई केही वर्ष चाहिँ कन्टिन्यू गरेँ फर युएनडिपीले चाहिँ हामीलाई चाहिँ चार्ल्स रोजर भनेको कारणले उहाँले सपोर्ट गर्नुभएको थियो अनि आई चुज फर माई कन्टिन्यू माई स्टडी अनि एसएलसी पास गरेँ त्यो एसएलसी पास गर्नु पनि मेरो लागि ठुलो कुरा थियो जुन गाउँमा जन्मेर अनि एसएलसी पास टुकीको बत्तीमा पढेर होइन हजुर अनि त्यो दिनहरू गरेर अब एसएलसी पास गर्दा एकदम धेरै खुसी लागेको थियो मैले 8 पास गर्नु गाह्रो थियो समय परिस्थिति अनुसार घुम्दै भनौँ न हार्डवर्क अर सपोर्ट सबैको सपोर्टले गर्दा अर आई ट्राई टु भनौँ न पास यो केही गर्ने वे खोज्ने क्रममा चाहिँ त्यसरी चाहिँ भनौँ न स्ट्रगल अर त्यसरी चाहिँ घुम्दै आयो भन्नु पर्छ आर्मीमा चाहिँ के भयो आर्मी जाने चाहना पनि थियो नि होइन आर्मी चाहिँ जुन नेपाल आर्मी जाने चाहना थियो नि यस्तो भयो लाइक म लगायत 4,008 पिपुल चाहिँ हामी बाहिर निस्केको थियौँ हामी चाहिँ आई थिङ्क एज नपुगेरै भन्ने ऊ थियो अब त्यो भएको कारणले हामी चाहिँ त्यो जुन आर्मीमा चाहिँ जोइन म गर्न सकेन किनभने एउटा डिस्क्वालिफाइड भयो भनेको योगी अर आई डोन्ट नो त्यो कराटे चाहिँ कहाँबाट आइपुगेछ त्यसपछि होइन त्यही क्याम्पमा हुँदाखेरि चाहिँ हामीले गेमहरू पनि खेल्न पाइन्थ्यो अनि अरू म चाहिँ कराटेबाट स्टार्ट गरेँ किनकि हामी आफ्नो सेल्फ डिफेन्सदेखि लिएर मलाई चाहिँ कराटे एकदम मन पर्थ्यो त्यो भएको कारण मैले कराटेबाट अनि त्यहाँ चाहिँ अन्य कुराहरू फुटबलहरूदेखि लिएर स्पोर्टहरू पनि पछाडि गर्न पाइन्थ्यो त्यो भएको कारण मैले चाहिँ स्पोर्टलाई रोजेँ त्यहाँ पुगे पछाडि चाहिँ स्पोर्ट पनि हुन्छ स्पोर्ट खेल्नुपर्छ भन्ने कुरा चाहिँ आफूले पहिलादेखि नै यही रहेछ स्पोर्ट यो त म हरेक दिन दौडिन्छु त भन्ने भएको थियो होला नि त्यो चाहिँ लाइक जब मैले हिमालय आउटडोर खेले पछाडि चाहिँ त्यो अर्को जो भनेको रोड रनिङ भनेको कुरा चाहिँ अब त्यति थाहा थिएन प्र्याक्टिस गर्नु पर्थ्यो वेन हिमालय आउटडोर खेले पछाडि चाहिँ मलाई चाहिँ यो चाहिँ म गर्न सक्छु किनकि मैले धेरै गेम खेलेँ जनकपुरहरू अरूहरूमा पनि मैले चाहिँ रोड रनिङ 10, 15, 21 किलोमिटरसम्म भाग लिएको थिएँ अनि त्यो खेले पछाडि चाहिँ आई रियलाइज क्या माई ट्यालेन्ट्स वेयर आई एम वाट्स विल बी आई क्यान भनौँ योमा चाहिँ सक्छु भन्ने चाहिँ फिल आएको थियो अरू गर्दाखेरि चाहिँ आई हेभ टु स्ट्रगल मोर के त्यही भएर अनि आई चुज अहिले कराटे नै गरेर के हुन्थ्यो होला करातेमा चाहिँ म आई क्यान प्ले मेनी आवर होइन अनि भनौँ न गर्न सक्थेँ तर स्पिड हुनुपर्छ नि त करातेमा चाहिँ पुरा भनौँ न छुरा जस्तै हुनुपर्छ किकदेखि लिएर हात पनदेखि सबै त्यो चाहिँ म सक्दिनँ त्यो भएको कारणले मेरो गुरुले पनि तिमी रनिङमा जाऊ भन्नुभयो कराते गुरु अनि त्यहाँदेखि आई स्टार्ट कराते रनिङलाई नै कन्टिन्यू गरेँ अहिले आएर यसो फर्केर हेर्दाखेरि होइन बेसिक मान्छे के जसले चाहिँ अहिले आएर हाम्रो पडकास्ट सुन्दैछ कतिजनाले हेर्दै पनि हुनुहुन्छ होला होइन सबैजनालाई चाहिँ कसरी हेल्दी कसरी बनाउने कि लाइक कसरी चाहिँ हुन्छ नि रनिङ इज अल्सो अ पार्ट अफ आवर लाइफ कसरी बनाउने कि वाट्स योर सजेसन अन द्याट मेरो चाहिँ यस्तो सजेसन छ लाइक वेन विल डु रनिङ अनि विल बी भनौँ न मेन्टलीदेखि लिएर हेल्दी हुन्छ अनि फ्रेस हुन्छ वेन हामीले खान्छौँ नि त लाइक लन्च डिनर त्यो पनि एउटा पचाउन सकिन्छ त्यो एउटा भनौँ न त्यो पनि भयो मोर यदि वेन स्टार्ट 45 मिनट इन द मर्निङ अर्ली मर्निङ गरेर वकहरू गर्नुभयो भने तपाईँले होल डे चाहिँ तपाईँको मोड चाहिँ फ्रेस हुन्छ यु क्यान बी मोर एक्टिभ भने त्यस फाइदा तपाईँलाई नै हुन्छ अनि अर्को कुरा भनेको वेन हेल्दी भइराखौँ भने चाहिँ हामी चाहिँ हामीले चाहिँ विभिन्न प्रकारको अहिले रोगहरू आइरहेछ लाइक आउँछ नि त प्रेसरदेखि लिएर सुगर विभिन्न प्रकारको उहरू चाहिँ हामीले स्ट्रगल गर्नुपर्छ नि त दुखाइहरू पेनहरू त्योभन्दा अलिकति
त्यो दुखाइहरू सहनुभन्दा यदि हामीले बेलैदेखि जगिङ सगिङ हल्का हेल्दी स्ट्रेचिङहरू योगाहरू अब त्यो एक्टिभिटिज गऱ्यौँ भने चाहिँ विल बी मोर हेल्दी मोर स्ट्रङ एन्ड मोर हाम्रो लाइफलाई चाहिँ अगाडि बढाउन सकिन्छ अहिलेको जेनेरेसनको लागि स्पोर्ट इज आवर लाइफ क्या मान्छे जन्मे पछाडि स्पोर्ट इट्स भेरी इम्पोर्टेन्ट लाग्छ वेन वी स्टे सिटी होइन सहरमा बसेपछि चाहिँ हुन्छ नि होइन स्पोर्टलाई बिर्सिन्छौँ कि सहरमा बसिसकेपछि चाहिँ झन् जङ्गल छिर्नुपर्छ जस्तो लाग्ने रहेछ क्या होइन त या वेन अब किनकि वेन विल बी माउन्टेन होइन हामीले त अलरेडी अप एन्ड डाउन गरेर हाम्रो हेल्दी चाहिँ भनौँ न मोर स्ट्रङ ऊहरू अब भइरहेको हुन्छ नि एक्टिभहरू भइरहेको कारणले चाहिँ नो निड टु बी योगाहरू गर्नु पर्दैन गाउँघरमा हुँदा चाहिँ कोदालोहरू खन्दाखेरि अब हरेक वर्ष खन्नुपर्छ नि त तर वेन विल स्पेन्ड भनौँ न हामीले डिफ्रेन्ट जबहरू गर्दा सहरमा बस्दाखेरि चाहिँ यो जुन रनिङहरू अन्य विभिन्न स्पोर्टहरू खेलेर आफूलाई पनि इन्जोय गर्ने आफ्नो हेल्थलाई पनि सिक्रेट गर्न सक्नुहुन्छ अनि प्लिज स्पोर्ट इज आवर लाइफ भन्छु म त ट्रेनिङ कसरी गर्ने मिरा लाइक एउटा बेसिक ट्रेनिङ सबैजनालाई बुझाउँ न हजुरले कसरी सुरु गर्नुभयो हजुरको चाहिँ अब बच्चादेखि नै सुरु भयो होइन तर एउटा हुन्छ नि ल म चाहिँ अब गेममा चाहिँ म चाहिँ जित्छु भनेर लागेपछि चाहिँ हाउ डु यु ट्रेन यो चाहिँ लाइक भनौँ न बिस्तारै बिस्तारै तिमी अब हामी भनौँ न वेन वी हेभ टु टार्गेट वी हेभ टु भनौँ न हामीले चाहिँ कति म चाहिँ अब इन फ्युचरमा हाउ मच आई वान्ट्स टु कम्पिट रेस होस् अर भनौँ न कुन गेमहरू खेल्नु छ त्यही अनुसारको हामीले चाहिँ मेहनत प्र्याक्टिसदेखि लिएर अनि विभिन्न प्रकारको एक्सर्साइजहरू लिएर जस्तै वेन म चाहिँ रनिङकै गर्छु रनिङ मात्रै गरेर हुँदैन अन्य विभिन्न एक्सर्साइजहरू गर्नुपर्छ हामी योगादेखि लिएर स्ट्रेचिङ एक्सर्साइजदेखि लिएर अन्य भनौँ न अब साइक्लिङ होला क्लाइम्बिङ होला लाइक त्यो पनि एक्टिभिटिज गऱ्यो भने त्यो जुन हाम्रो स्पोर्टलाई चाहिँ मोर फास्टेस्ट अर नन इन्जुर्डबाट बचेर हामी चाहिँ मोर स्ट्रङ त बनेर चाहिँ अगाडि बढ्नुपर्छ एउटा मेन राख्ने त्यसलाई पनि त्यसलाई चाहिँ मोर बलियो बनाउनुको लागि अन्य एक्टिभिटिज अन्य स्पोर्टहरू पनि गर्न जरुरी हुन्छ जस्तै फुटबल गर्नुभन्दा अगाडि रनिङ गर्नुपर्छ वार्मअप गर्नुपर्छ देखि लिएर अनि इन द वेन खेलिसकेपछि कुल डाउन गर्नुपर्छ अनि हल्का स्टेजहरू हाम्रो बडीहरूमा अलिक नसोहरू कता केही भएछ त्यो पनि चेक गर्नको लागि कुल डाउनहरूदेखि लिएर एभ्री डे एक्टिभिटिज भेरी इम्पोर्टेन्ट म्याराथनको लागि चाहिँ के गर्नुपर्छ त्यसको मतलब चाहिँ म्याराथनको लागि चाहिँ अब यदि म चाहिँ भनौँ अल्ट्रा म्याराथन लङ डिस्टेन्स कति लामो हुन्छ भाइ तिमी वाट्स द लङ्गेस्ट युभ डन सो फार 120 कुदेछ 120 किलोमिटर्स कि माइल्स हो किलोमिटर 120 किलोमिटर ब्रेक के गर्ने त बिचमा ब्रेक खाँदै दौडिने भने चेक पोइन्ट हुन्छ अनि त्यसमा चाहिँ खानेकुराहरू पानीहरूदेखि लिएर अनि आफूलाई भनौँ न मनपर्ने लाइक कसैलाई जेल मनपर्छ कसैलाई फुड कसैलाई सुपहरू कसैलाई अनि विभिन्न ड्रिङ्कहरू अरू कसैलाई भनौँ त्यस्तो खालको उहरू चेक पोइन्टमा राखेर चाहिँ हामीले चाहिँ गोजीमा हाल्ने अनि खाँदै कुद्ने आफ्नो उसलाई चाहिँ इन्डुरेन्सलाई आफ्नो ब्यालेन्सलाई पनि कन्टिन्यू दिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ अनि त्यसको लागि प्र्याक्टिसको लागि चाहिँ अब भनौँ न पूर्व तयारीहरू चाहिँ गर्नुपर्ने हुन्छ जस्तै अब मैले चाहिँ पहिला जुन अघि फोटो देखाउनु भएको थियो त्यतिखेर चाहिँ म चाहिँ भनौँ 1 बजेसम्म चाहिँ ट्रेनिङ गरिरहेको थिएँ बिहान 6 बजीबाट स्टार्ट गरेर यता कता हुँदै यता चम्पादेवी कता कुदिराखेको हुन्थ्यो अनि तर इजी आफ्नो इनर्जी आफ्नो ब्रेथ कन्ट्रोल गरेर अनि कन्टिन्यू मेनी आवर्स चाहिँ त्यो ट्रेलमा टिकिराख्ने त्यो क्षमता बढाउनको लागि त पूर्व तयारी गर्न जरुरी हुन्छ देखि लिएर अन्य एक्सर्साइजहरू अब अनि स्पिड अप एन्ड डाउन भनौँ न स्पिड ट्रेनिङहरूदेखि लिएर धेरै यो सबै हजुरले भनेको सबै कुराहरू जिन्दगीमा पनि त अपनाउन सकिन्छ नि त होइन या इन आवर लाइफमा पनि होइन त लामो समयसम्म टिक्नको लागि होइन सबै थोक गर्नु पऱ्यो नि त होइन र होइन जिन्दगीमा यदि होइन एउटै कुरा चाहिँ म लामो समयसम्म गर्छु र त्यो कुरामा चाहिँ म एकदम अब्बल हुन्छु भने त पहिलादेखि नै त पूर्व तयारी
होइन र त्यो स्ट्यामिना त्यो एन्ड्योरेन्स त सबै चाहिँदो रहेछ नि त होइन यस यस इज भेरी इम्पोर्टेन्ट फर पूर्व तयारी गरेन भने हाम्रो लाइफलाई अगाडि बढाउन सकिन्न त्यही भएको कारणले हाम्रो लाइफलाई कता लाने अरू हामीलाई अब हेल्थकै कुरामा भनौँ न यदि हामी हेल्दी हुनको लागि त्यो हेल्थ चाहिँ मेरो एक्टिभिटिज मेरो भनौँ न भनौँ न हिँडाइ लगाइ अब अब त्यसमै भर पर्छ क्या हामी कति हेल्दी हुने अनि सबै हेल्थदेखि लिएर अब कति इम्प्रुभ हुँदैछ अर हेल्थहरू बिग्रिँदैछ भनेर त अब आफूलाई मात्रै थाहा हुन्छ अरूलाई थाहा हुँदैन त्यो भएको कारणले आफ्नो सिक्रेट आफैले गर्नुपर्छ र अब स्पोर्टहरू गर्नु अरू अन्य विभिन्न एक्टिभिटिज गर्नको लागि कतिको परसम्म जाने अरू कतिको जुन लिमिटेड कतिसम्म आफूलाई राख्ने त्यो चाहिँ भनौँ न आफूले नै मेन्टेन गरेर म्यानेज गरेर अगाडि सिकेर हुन्छ गुरुसँग अरू आफ्नो हुन्छ नि त त्यसरी चाहिँ अगाडि बढाएर सक्सेसफुल हार खायो भने के गर्ने त हार लाग्दैन एकछिन दौडे हुन्छ नि होइन ल 5 किलोमिटर दौडिसकेपछि म त ल अब मेरो फोक्सो निस्किन लाग्यो होइन मेरो 10 वर्ष मैले जति चुरोट खाएँ त्यो सबै निस्किँदैछ अहिले भन्ने हुन्छ कि म चुरोट खाँदिनँ अहिले होइन तर पहिला खान्थेँ पहिला खुब पिउँथेँ म चुरोट होइन खुब अनि त्यसैले अहिले आएर चाहिँ अब त्यो हुन्छ नि त्यो हारबाट चाहिँ हुन्छ दिमागले त भन्छ नि त होइन अब गिभ अप भनेर भन्छ नि त दिमागले त भन्छ कि भन्दैन कि मिराको भन्दैन मैले त्यस्तो जति पूर्व तयारी गर्यो उति चाहिँ हामीमा कन्फिडेन्ट बढ्छ त्यो भएको कारणले अब त्यही हो जुन आफूलाई गिभ अप नगरिकन त्यसलाई त्यो जुनलाई चाहिँ मेन्टेन गरेर त्यसलाई कसरी हुन्छ त्यो भने पूर्व तयारी गऱ्यो भने वी क्यान कहाँबाट आयो यो कुरा चाहिँ हजुरको दिमागमा चाहिँ कसरी आयो त्यो यो चाहिँ म सानोदेखि नै भनौँ न उकाली ओह्राली गर्थेँ अनिदेखि लिएर अब आफूले आफै कन्फिडेन्ट बढाउनको लागि चाहिँ स्ट्रगल गऱ्यो भने सजिलो हुने रहेछ भनेको मैले अब भनौँ विभिन्न गेमहरूमा खेलेँ म चाहिँ जाने मेरो मेन्टरले चाहिँ यहाँ जाने अनि कनेक्सन गरिदिने उहाँहरूसँग जाने अनि त्यहाँदेखि फिल्डमा जाने कम्पिटिसन कुद्ने मात्रै मेरो काम हुन्थ्यो होइन भनेको त्यो मैले पूर्व तयारी मोर के भने अलिअलि सिकेँ होइन टेक्निकलहरू सिक्दै अनि भनौँ न त्यो पहिलाको जुन पूर्व तयारीले पनि धेरै हेल्पफुल गर्छ क्या जुन आफूलाई अगाडि बढाउनको लागि है पहिला अनि त्यतिखेर त्यो द्वन्द्वकालको बेलामा चाहिँ लिडरहरूले के भन्थे त यस्तै प्रोत्साहनमूलक कुराहरू पनि भन्थ्यो होला नि होइन त्यतिखेर त होइन सक्छ भन्थ्यो होला नि होइन उहाँले त अब भन्नुहुन्थ्यो अब के भन्नु धेरै भन्नुहुन्थ्यो जस्तै भनौँ न अब त्यही उहाँले चाहिँ पोजिटिभ गर्न सिकाउनु भयो राम्रो गर्नुपर्छ यो गर्दा यो हुन्छ यो गर्दा यो अब इन फ्युचरमा के गर्ने अरू आफ्नो त्यही ट्रेनिङहरूदेखि लिएर अन्य कुराहरू हुन्छ त्यही राम्रो गर्ने कोसिस गर्नुपर्छ अगाडि बढ्नुपर्छ त्यस्तै अनि ट्रेनिङहरू गर्ने अनि खाने बस्ने त्यही हो खाने बस्ने ट्रेनिङहरू गर्ने होइन अहिले आएर यसो फर्केर सोच्दाखेरि हुन्छ नि होइन अब कति भयो त अब 4, 5, 15 वर्षै भइसक्यो नि होइन एक हिसाबले त हुन्छ नि होइन सबै थोक सकेको होइन यसो फर्केर हेर्दाखेरि हुन्छ नि होइन के कुरा मिस हुन्छ मिरा त्यो समयको जुन भनौँ न साथीहरू अनि साथीहरूसँग जुन एक्टिभिटिजहरूदेखि लिएर अनि अहिले जुन पहिलाको जुन सोचाइ धेरै भन्दा अहिलेको धेरै सोचाइहरू फरक भइरहेछ त्यो जुन सोचेको थियो होइन अहिले त अब आफ्नो सोचेको कामहरू गर्न पाइन्छ पहिला चाहिँ अलिक भनौँ न डरहरू हुन्थ्यो नि त भरे मरिन्छ अरू के हुन्छ अरू कसले मारिन्छ थाहै हुन्थेन कि त्यतिखेर चाहिँ अनि अरू के हुन्छ अरू त्यो केही गर्नको लागि पनि अलिकति गर्नुपर्ने हुन्छ हिचकिचाउ गर्नुपर्ने हुन्थ्यो पहिला चाहिँ साथीहरू अहिले साथीहरू कस्तो छन् त अहिले चाहिँ हुन्छ नि पुराना साथीहरूसँग कुरा हुन्छ अहिले हुन्छ साथीहरू अहिले आफ्नो आफ्नो ठाउँमा आफ्नो भनौँ न पहिला अब सँगै खायो सँगै खेल्यो सँगै अब भनौँ न ट्रेनिङहरू सँगै सिक्यो अहिले चाहिँ कोही साथीहरू विदेशमा हुनुहुन्छ कोही साथीहरू नेपालमै बसेर व्यवसायहरूदेखि लिएर अब डिफ्रेन्ट तरिकाले आफ्नो लाइफलाई चाहिँ अगाडि बढाइराख्नुपर्छ तर जुन जति पनि पहिला सोचेको जुन कति भयो होला कति भएन अझै हुनु बाँकी छ अझै पर्खाइमा हुनुहुन्छ अनि कति साथीहरू चाहिँ धेरै दुःख पनि पाउनु भएको छ अब त्यही हो आफ्नो आफ्नो सोचाइ हुँदो रहेछ त्यो जङ्गलको बिचमा हुन्छ नि 2-4 जना बसेर कुरा गर्दाखेरि चाहिँ ल हेर अब सबै थोक सकिन्छ 10-15 वर्षपछि हामी यो गरौँला त्यो गरौँला यहाँ पुगौँला त्यो पुगौँला भन्ने गफ त हुन्थ्यो होला नि त होइन अहिले मिराले सोच्दाखेरि हुन्छ नि होइन त्यतिखेर भनेको सबै कुराहरू पुगेको छ त
आफ्नोलाई त्यस्तो सोच्ने भनौँ न त्यस्तो सोच्नु चाहिँ मौकाहरू चाहिँ मिल्थेन तर अब के गर्ने नयाँ अब त्यहाँ त भयो आर्मीमा जाने अनि त्यही केही त्यहाँबाट अब आफ्नो प्यारेन्ट्सहरूलाई सपोर्ट गर्ने त्यस्तै हुन्थ्यो अनि पछाडि चाहिँ अब सबै साथीहरू उता जानुभयो अहिले भनौँ न अहिले लिडरहरू ठुल्ठुलो भइसक्नु भएको छ त्यहाँबाट पनि राम्रो गरिराख्नु भएको छ उहाँहरूले अब मैले चाहिँ अब भनौँ न बाहिर निक्लेर पनि मेरो दोस्त हुनुहुन्छ अनुपमा मगर म अहिले कराते उहाँ चाहिँ कराते खेल्नुहुन्छ अस्ति साउथ 13 साफमा चाहिँ गोल्ड मेडल जित्नुभयो फ्रम भनौँ न अनि एकदम गर्व लागेको छ अनि मैले पनि यसरी भनौँ न ट्रेल रनिङमा राम्रो गर्नुपर्दा एकदम धेरै खुसी लाग्छ राम्रो मात्र होइन नि मिरा देशको नाम यति उच्च पारेको छ होइन कि त्यो हामीले त्यो मूल्याङ्कन गरेर पनि त्यो ऊ गर्न सक्दैनौँ होइन अहिले आएर हेर्दाखेरि अरू के मनपर्छ स्पोर्ट्स मलाई कहिले जानु लाग्छ म शनिबार जानु लाग्छ म रक क्लाइम्बिङ होइन मलाई रक क्लाइम्बिङ खुब रमाइलो लाग्छ what else do you enjoy? Yeah, I love also to do rock climbing अनि त्यो पनि भेरी इम्पोर्टेन्ट हुन्छ हाम्रो बडी स्ट्रेन्थको लागि क्लाइम्ब माथि चढ्नु मनपर्छ म पनि चढ्छु तर अहिले अलिक बिजी भएको कारणले चाहिँ गएको छैन तर आई लभ सो मच क्लाइम्बिङ अल्सो केही न केही डर चाहिन्छ क्या मलाई चाहिँ होइन किनकि अब त्यस्तो डर चाहिँ होइन पहिला जुन जग्गामा बजायो त्यस्तो डर चाहिँ होइन तर एटलिस्ट त्यो एउटा एक किसिमको चाहिँ मलाई चाहिँ खुब रमाइलो लाग्छ मलाई चाहिँ यो मैले सोचेको धेरै भएको छ होइन मलाई स्काई डाइभिङ र प्याराग्लाइडिङ चाहिँ खुब गर्नु मन छ त्यो एटलिस्ट लाइसेन्स चाहिँ बवाल लिनु मन छ मलाई हुन्छ नि आकाशमा उड्ने भनेको चाहिँ अब हजुर भुइँमा उड्नुहुन्छ होइन आकाशमा उड्ने चाहिँ खुब ठुलो रहर छ मेरो अहिले आएर हुन्छ नि होइन इन्टरनेसनली जाँदाखेरि चाहिँ कोचेसहरू कस्ता हुन्छ नि होइन मान्छेहरूको फिडब्याक चाहिँ हुन्छ नि अनेस्ट फिडब्याक चाहिँ के हुन्छ नेपाली एथलिटहरूको लागि मैले चाहिँ धेरै कोचहरू भनेको मेरो अहिले भनौँ न कोच म आफै पनि म प्र्याक्टिस गर्छु अनि मेरो टिमको बोसले चाहिँ यो यति गर भन्छ त्यही फलो गरेर चाहिँ म भनौँ न फलो गरेर ट्रेनिङ गरेर चाहिँ पर्फर्मेन्स चाहन्छु अनि कोचको जुन कति गर्न सक्छ त्यो गरेर त्यही अनुसार चाहिँ ट्रेनिङ दिनुहुन्छ तर मैले त्यस्तो धेरै भनौँ न फिडब्याकहरू चाहिँ मैले लिएको छैन म आफै प्र्याक्टिस गर्छु है अहिले आएर चाहिँ हामीले इन्स्टाग्राममा जुन भिडियोज हेर्छौँ हुन्छ नि होइन त्यो के को लागि प्र्याक्टिस गर्नु भएको छ आई वर्किङ अन समथिङ न्यू केही नयाँ च्यालेन्ज छ अहिले चाहिँ जुन मैले चाहिँ मिरर आए इनिसिएटिभ एउटा मेरो नन प्रफिट एनजिओ जस्तै इनिसिएटिभबाट चाहिँ यङ जेनेरेसनको भनौँ न स्पेसली अहिले चाहिँ बहिनीहरूलाई सपोर्ट गरेर चाहिँ इन फ्युचरमा चाहिँ भनौँ न ब्रदरहरूलाई पनि मोर सपोर्ट गरेर जुन यो रनर धेरैभन्दा धेरै बनाएर इन्टरनेसनल गेम खेल्नको लागि एउटा प्रेरणाको एउटा वे दिने चाहिँ अब इनिसिएटिभबाट भनौँ न अहिले चाहिँ बहिनीहरूलाई मात्रै गइरहेको छु इन फ्युचरमा चाहिँ ब्रदरहरूलाई पनि गर्ने प्लानिङहरू छ त्यो भएर अब अहिले चाहिँ भनौँ न अलरेडी 10 जना बहिनीहरू चाहिँ ग्रेजुएसन भइसक्नुभयो एभ्री इयर वी सपोर्ट फर भनौँ सेलेक्सन गरेर उहाँहरूलाई ट्रेनिङहरू दिएर इन्टरनेसनल गेम यदि उहाँहरू स्ट्रङ इनफ भएपछि इन्टरनेसनल गेमहरू खेल्न पनि पठाउँछौँ त्यो चाहिँ किन गरेँ भन्दा म पनि त्यस्तै पर्सनल सपोर्ट अब भनौँ न अब सपोर्टले थोरै सपोर्टले गर्दाखेरि यो ठाउँमा पुगेको त्यो भएको कारणले म जस्तो यङ जेनेरेसन भाइ बहिनीहरू धेरै स्ट्रङ छ तर दे डिडन्ट ह्याभ अपर्च्युनिटी देन भनौँ न आई वान्ट्स टु गिभ अपर्च्युनिटी फर देम फर भनौँ बिङ इनिसिएटिभबाट चाहिँ एउटा पुल बनेर उनीहरूलाई चाहिँ सपोर्ट गर्ने सपना अर त्यो काम चाहिँ गरिरहेको छु अहिले भनौँ न स्टार्ट 2017बाट गरेको अलरेडी 4 इयर्स भइसक्यो अनि त्यसरी चाहिँ उहाँहरूलाई ट्रेनिङ गर्ने आफ्नो एक्सपिरियन्सहरू उहाँहरूलाई भनौँ न दिने अनि हामी खेलाडी मात्रै भएर मात्रै नहुने रहेछ वेन वी ट्राभल होइन विदेशतिर ट्राभल गरेर गेम खेल्नु पऱ्यो भने हाउ टु म्यानेज आवर सेल्फ अर हाउ टु कनेक्ट विथ पिपुल भनौँ न कसरी बोल्ने धेरै कुराहरू उहाँलाई सिकाउने आफैले चाहिँ सुरुमा आफूलाई नै त्यो हुन्छ नि कति कुराहरू थाहा हुन्न नि हजुर होइन त्यो भएको कारणले त्यो खालको एउटा वर्कसपहरूदेखि लिएर ट्रेनिङ अहिले मेरो इनिसिएटिभको चाहिँ ट्रेनिङ सेन्टर छ अनि उहाँहरूलाई चाहिँ त्यसरी यो चाहिँ गोकर्णमा छ अनि उहाँले त्यसरी चाहिँ अगाडि बढाएर यो ट्रेल रनिङमा चाहिँ मोर यो पनि स्पोर्ट हो बट स्टिल नेसनलमा रिकगनाइज भइसकेको छैन इन फ्युचर बिस्तारै हाम्रोमा व्हेन इट कम्स टु रनिङ के कुरा चाहिँ रेकगनाइज भएको छ मिरा रनिङ
अब नेपालमा अब स्पोर्टहरू अब बिस्तारै बिस्तारै हुँदैछ इन फ्युचरमा के छ अहिलेको लागि भन्न मिल्छ भने अहिले त धेरै भनौँ न भनेको फुटबल भलिबलदेखि लिएर क्रिकेट अन्य भनौँ न पर्सनल गेमहरू चाहिँ त्यति छैन अहिले करातेहरूदेखि लिएर बक्सिङ वुसुहरू विभिन्न अन्यहरू भइरहेछ तर त्यति जुन हुनुपर्ने दौडिनेमा चाहिँ के पनि छैन हाम्रोमा दौडिने पनि भइरहेछ तर लाइक एकदम सीमित अनि आफ्नो सेल्फले गर्नुपर्ने हुन्छ क्या तर त्यस्तो सपोर्टहरू त्यति सजिलै त्यो भनौँ न एउटा प्लेटफर्महरू गेमहरू धेरै हुँदैन एकदम धेरै गाह्रो छ क्या त्यो भएको कारणले चाहिँ अब मैले चाहिँ ट्रेल रनिङ अब यो नेपालमा त बिस्तारै बिस्तारै अहिले चाहिँ पपुलर राम्रो हुँदैछ सबैजना ब्रदर सिस्टरहरू यङ जेनेरेसन जो वान्ट्स टु बी लाइक मी होइन टु कम्पिट होइन गर्न चाहनुहुन्छ त्यो भएको कारणले चाहिँ अहिले उहाँहरूलाई पनि एउटा म जस्तै गर्न चाहनुहुने तर दे डिडन्ट ह्याभ अपर्च्युनिटी अनि उहाँहरूलाई मोर सपोर्ट चाहिँ इनिसिएटिभबाट गर्छौँ अहिले चाहिँ इनिसिएटिभबाट चाहिँ अब यदि इफ यु वान्ट्स टु सपोर्ट होइन यो ट्रेल रनर्स जति पनि सपोर्ट गर्नुहुन्छ मलाई माया गर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ जुन मेरो इनिसिएटिभलाई पनि सपोर्ट गर्नुहुन्छ सक्नुहुन्छ जस्ट लाइक हाम्रो चाहिँ मेरा इनिसिएटिभ पेज छ त्यहाँ चाहिँ हामीले चाहिँ फन्ड राइजहरू उठाएर चाहिँ हामीले चाहिँ थोरै थोरै 10-15-100 जति अब कति सक्नुहुन्छ डोनेसन गरेर पनि जुन मलाई सपोर्ट गर्नुहुनेछ र भनौँ न इनिसिएटिभलाई सपोर्ट गरेर यङ जेनेरेसनलाई चाहिँ वे दिन सक्नुहुन्छ त्यो चाहिँ अब तपाईँहरूलाई पनि के भने भनौँ न एउटा चान्स अर वे त्यो म जस्तै मेरा राइस खोज्नको लागि हजुरहरूको पनि ठुलो हात हुनेछ फर सपोर्ट फर दिस यङ डेफिनेटली त्यसमा कुनै शङ्कै छैन होइन सबैजनाले चाहिँ इन्स्टाग्राममा त मिरालाई फलो गर्नै पर्छ होइन अनि मिरालाई फलो गरिसकेपछि इनिसिएटिभलाई पनि फलो गर्नै पर्छ होइन इन्जुरी कतिको ठुलो कुरा छ स्पोर्ट्समा भाइ या यो इन्जुरी सँगसँगै स्पोर्ट त्यो बच्चादेखि भन्छ नि दौडिनुहुन्न लड्छ यस्तो गर्नुहुन्न यस्तो हुन्छ होइन त्यो भनिरहने हो नि त सबैजनाले होइन आमाबाउले पनि त त्यो बच्चालाई चाहिँ यस्तो नगरै लडिहाल्छ होइन घाउचोट लागिहाल्छ भन्ने छ नि त होइन यहाँ त फेरि ट्रेल रनिङ होइन इन्जुरीको हकले चाहिँ एनिथिङ यु वान्ट टु से इन्जुरीसँगै स्पोर्ट जोडिएको एउटा के भन्छ नङ मासुको एउटा सम्बन्ध छ मलाई चाहिँ त्यस्तो लाग्छ इन्जुरी हुन्छ त्यसलाई समाधान गरेर हामीलाई चाहिँ त्यसलाई चाहिँ अब ठुलो इस्यु नगरिकन फिजियोदेखि लिएर अनि विभिन्न गरेर चाहिँ जुन त्यसलाई चाहिँ यदि इन्जुरी भइहाले पनि डजन्ट म्याटर होइन वी हेभ टु डु मोर एक्सर्साइज भनौँ न सम रेस्टहरूदेखि लिएर खानपिनहरू त्यो सबै कुरा म्यानेजहरू गर्न सक्यो भने वी डोन्ट गेट इन्जुर्ड होइन यदि हामीले टाइममा नखाने टाइममा रेस्ट नगर्ने त्योहरू गऱ्यो भने चाहिँ इन्जुर्ड हुन धेरै सम्भावना धेरै छ त्यसको लागि चाहिँ अब त्यही भएर फुटबल एक्सर्साइजहरूदेखि लिएर विभिन्न फिटनेसहरू हुनुपर्छ भए पछाडि मोर भनौँ न स्टेप बाई स्टेप चाहिँ हाम्रो गेमलाई अर हाम्रो गोल हुन्छ नि लाइक कम्पिटिसन गोललाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ यो जुन एक्सर्साइजहरूदेखि इट्स भेरी इम्पोर्टेन्ट वेन विल डु प्रपरली एक्सर्साइज अर देन भनौँ न त्यति धेरै विल डोन्ट गेट इन्जुर्ड भनौँ न अनि हजुर इन्जुर्ड हुनुभएको छ म धेरै टाइम इन्जुर्ड भइसकेँ भएर पनि म त निको भएर कुदेर पनि हजुर सर्जरी गरेर पनि जितेर पनि फेरि इन्जुर्ड भएर फेरि सर्जरी गरेर फेरि कम्पिटिसन अब त्यस्तै भनौँ न लाइफ इज अप एन्ड डाउन त्यस्तो हुन्छ मैले 2 टाइम मैले नि सर्जरी गरेर अहिले फेरि ब्याक भइरहेको छु लाइक भनौँ न एक्सर्साइजहरूलाई फिजियोहरूलाई मोर कन्टिन्यू गरेर चाहिँ आफूलाई चाहिँ फिट राखेर चाहिँ इन फ्युचरमा चाहिँ कम्पिटिसनमा जाने र जान सक्छु र राम्रो गर्छु भन्ने अझै धेरै होप छ दिस इज अल आई डन होइन फर भनौँ न अपर्च्युनिटी अझै मैले धेरै गर्नु बाँकी छ भनेर मैले चाहिँ म स्ट्रगलहरू एक्सर्साइजहरू अब ट्रेनिङहरू गरिरहेको छु बहिनीहरूलाई पनि गराउने मेरो 6 जना बहिनी हुनुहुन्छ उहाँहरूलाई पनि गराउने आफू पनि गर्ने अरू उमेर के छ बहिनीहरूको दे आर सम क्वाइट भेरी यङ 16 इयरदेखि लिएर 32सम्मको हामी छौँ खेलाडी इट्स फाइन डजन्ट म्याटर फर एज या नो निड टु म्याटर होइन फर एज जस्ट किप अन यो भनौँ न गोल्स अचिभ गर्नको लागि इट्स भेरी इम्पोर्टेन्ट हुन्छ म चाहिँ त्यस्तो लाग्छ किनकि कहिले भन्छ मेरो यो एज गइसक्यो अरू म अर्ली त्यो होइन अब बिस्तारै बिस्तारै अगाडि बढाउँदै गएर सही
टाइममा चाहिँ हामीले राम्रो गर्न सकिन्छ अर यदि भनौँ न एजको त्यस्तो खासै ऊ हुँदैन तिम्रो आफूमा भित्रदेखि नै आफ्नो आत्मादेखि नै चाहिँ म यो गर्न सक्छु यो चाहिँ मेरो बेस्ट हो यो चाहिँ म यसलाई बेस्ट दिन्छु भनेर प्लान सोच त्यही अनुसारको स्ट्रगल गऱ्यो भने हामी सक्सेसफुल हुन सक्छौँ इन्टरनेसनली जानलाई के होइन इन्टरनेसनली गेम्सहरूमा अप्लाई गर्दाखेरि इन्टरनेसनल गेम्सहरूको लागि चाहिँ अब पोइन्ट्स लिँदाखेरि अघि नै हामीले कुरा गरे जस्तै होइन एज बारहरू त्यस्तो केही पनि हुँदैन ट्रेल रनिङमा के छ त्यसमा पनि हुन्छ अन्डर एज त्यसमा क्याटेगोरी हुन्छ तर यो जो पनि भाग लिन सकेर आफ्नो पर्फर्मेन्स गर्नु पर्यो वेल त्यस भेरी इम्पोर्टेन्ट फर पर्फर्मेन्स डजन्ट म्याटर फर एजको स्ट्यामिना कसरी इन्क्रिज गर्ने त मिरा होइन यहाँ सबैजनाको क्वेसन त्यही हुन्छ होला कि होइन हाउ डु यु मेक युर स्ट्यामिना बेटर होइन भित्रैबाट आउने हो नि त त्यो त होइन अब अघि नै भयो जस्तो बच्चा जस्तै अब के अरे सबैजना त मिरा राई हुँदैनन् होइन अब हुन्छ नि होइन बच्चादेखि नै म चाहिँ अब माथि तल गरिरहेको हुन्थेँ होइन अनि त्यसपछि पछि फेरि त्यही सन्दर्भमा पनि परेँ होइन जहाँ चाहिँ अब लिभर डाई होइन हिँड्नै पऱ्यो नि त त्यहाँ होइन त्यहाँ हिँडेन भने त होइन पछाडिबाट आउँदैछन् होइन हिँड्नु त पऱ्यो जानु त पऱ्यो अर्को डाँडा त कटाउनु पऱ्यो होइन अब त्यो त गर्नै पऱ्यो नि त होइन त्यो त आफ्नै के भन्छ अघि नै हामीले कुरा गरे जस्तै टाउको माथि कतै न कतै त घुमिरहेछ नि त होइन कि म यहाँबाट यहाँसम्म हिँडेन भने अथवा म यहाँदेखि यहाँसम्म गएन भने त होइन आउला कोही होइन त्यो त भित्रैबाट आउने त्यो कुरा भयो नि त होइन तर कति मान्छेहरूको त त्यति मिहिनेत त मान्छेले गर्दैनन् होइन सो मिहिनेत नगर्ने मान्छेलाई चाहिँ के भन्नु खोजेँ क्या मैले मिहिनेत नगर्ने मान्छेलाई अब त्यही अनुसारको जति हामीले मिहिनेत गऱ्यो उति त्यस्तै खालको हामीले चाहिँ पर्फर्मेन्स गर्न सक्छौँ त्यो लाग्छ यदि मिहिनेतै गरेको छैन भने त एकदम गाह्रो हुन्छ किनकि मैले चाहिँ यदि प्र्याक्टिसहरू गरिरहेको छु भने आई क्यान रन भेरी फास्ट भनौँ न यदि मैले मिहिनेत गरिसक्यो भने त्यो डाँडा कर्नुको लागि टेक्स मोर टाइम होइन मोर देन मोर टाइम वान यु प्र्याक्टिस अनि त्यो डाँडा कर्नुको लागि यो भेरी इजी लाइटली भेरी कम्फर्टेबली त्यस्तो हुन्छ क्या त्यो भएको कारणले हामीले फोकस अल्सो भेरी इम्पोर्टेन्ट वेयर भनौँ न म कतिको अनि त्यो जुन लङ डिस्टेन्सको लागि खाना भनेको जुन मेरोमा इनर्जीको कुरा कतिखेर पिउने कतिखेर ड्रिङ्क भनौँ न पानीहरू ड्रिङ्क त्यो हुन्छ नि आफ्नो लिक्विडहरू बोकेको हुन्छ त्योहरू खाँदै कुद्ने त्यो पनि आफ्नो मेन्टालिटी भनौँ न ह्याभ टु बी स्ट्रङ अल्सो म्यानेज क्या हाम्रो दिमागलाई पनि मलाई अब यस्तो हुन्छ मैले यो खानुपर्छ यति मिनटमा यो पानी खाने यति मिनटमा जुस होला अरू बार होला अरू के हुन्छ भने त्यो खाइराख्नु पर्ने हुन्छ यदि खाएन भने चाहिँ अलिक पर पुग्न बित्तिकै जेरो इनर्जीमा पुग्यो भने फेरि त्यो माथि इनर्जी ल्याउनको लागि टेक्स टाइम 15 मिनट होइन अनि विल लस 30 मिनट होइन त्यो भएको कारण भनौँ न आफ्नो उसलाई पनि मेन्टली देखेर आफ्नो इनर्जीहरूलाई सबैलाई ध्यान दिनुपर्छ तर आई अलवेज इन्जोय म मेन्टल गर्दै म्यानेज गर्दै जस्ट किप मुभिङ क्या मेरो इनर्जीलाई चाहिँ कतिको मेरो इनर्जी छ म कतिसम्म गर्न सक्छु भने त्यही अनुसारको यदि मोर सक्छु भने आई क्यान रन मोर होइन यदि अलिक गाह्रो हुन थाल्यो भने अलिक बिस्तारै गर्दै खाँदै अनि फेरि कन्टिन्यू अगाडि बढिराख्ने चाहिँ प्रयास गर्छु अरू त्यसलाई चाहिँ कन्टिन्यू दिन्छु होइन यसमा चाहिँ नि यसमा चाहिँ के छ भने अघि नै बुलेटको कुरा भएको थियो नि हाम्रो होइन फास्ट उसेन बोल्ट सुपर फास्ट होइन तर द सेम बुलेट क्यान ट्राभल एज वेल हुन्छ नि होइन लङ हुन्छ नि होइन हुन्छ नि त्यो स्नाइपर्सहरूको जस्तो कि लामो कहाँ पुग्छ नि त होइन हुन्छ नि होइन त्यसको लागि पनि त त्यो दिमागमा चाहिँ के आउँछ कि भने यो रनिङ हुन्छ नि होइन आई वुड लभ टु आस्क उसेन बोल्ट के हुन्छ नि जसरी चाहिँ त्यो दौडिरहेको बेलामा यस्तो छेउमा हेरेर हाँसेर एक हुन्छ नि होइन आफ्नो अपोनेन्टलाई यता साइडमा यसो हेरेर एक हाँसिदिएर पनि त्यो छ नि त त्यो एउटा त्यो भिडियो छ एउटा होइन उसेन बोल्टको आई डोन्ट नो इफ यु क्यान प्ले इट अर नट फाइन्ड आउट द भिडियो वेयर उसेन बोल्टले चाहिँ आफ्नो अपोनेन्टलाई हेर्नु भएको छ त्यो भिडियो अपोनेन्टलाई यसो हेरेर हाँसेको पनि छ कि होइन उड्दा उड्दै होइन त्यो मलाई गजब लाग्छ कि त्यो हुन्छ नि होइन लङ डिस्टेन्स रनिङमा चाहिँ अल्ट्रा म्याराथनहरूमा चाहिँ दिमागमा चाहिँ के खेल्छ कि दिमागमा केही न केही त खेलिरहेको हुन्छ नि त त्यत्रो समय 120 किलोमिटर भनेर त इट टेक्स अ लङ टाइम होइन वाट डु यु देयर यु गो इज द्याट इट देयर यु गो हाँसेको होइन प्ले दिस भिडियो यो मलाई एकदम रमाइलो दुईजना दुईजना त्यो हो देयर यु गो वाउ ए कतिखेर अलिक अगाडि जाउँछ भाइ यो धेरै लामो छ जस्तो भिडियो गो लिटल बिट फर ए होइन छोटै रहेछ प्लेट नो डोन्ट प्रेस इट प्लेट ए
Yeah. एकअर्कालाई It's so हेरेर होइन laughing, yeah. यसको क्लोजअप सर्ट छ छ आइएम स्योर देयर इज Amazing. यो रमाइलो हो नि त होइन तर टाइम छैन नि त यहाँ दिमागमा सोच्ने केही छैन नि त होइन एउटा त्यो घोडालाई नाल लगाइदिए जस्तो दौडिने हो नि त नि होइन तर हजुर, हजुर। हजुरको दिमागमा चाहिँ के हुन्छ यत्रो लामो समयसम्म कि म चाहिँ जुन भनौँ न लाइक अलवेज आई इन्जोय माई भनौँ न जोर्नी त्यो जुन रनिङको जुन भनौँ न चेक पोइन्ट हुन्छ त्यहाँको मास हुन्छ भनौँ न सबैजना सपोर्ट गर्छन् ए गो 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 भन्ने एउटा हुन्छ कोही अनि त्यो कन्टिन्यू ट्रेल हुन्छ अप एन्ड डाउन त्यसलाई चाहिँ कन्टिन्यू त्यसलाई आफ्नो ब्यालेन्सलाई आफ्नो माइन्डलाई चाहिँ एकदम फ्रेस राखेर एकदम इन्जोय गर्दै म चाहिँ दौडै गर्छु चाहिँ त्यो हुन्छ नि खुड्किला हुन्छ कसैलाई ढुङ्गा स्टेप अरू त्यो फ्लाइटमा पनि आफ्नोलाई भनौँ न आफ्नो ब्रेथलाई कन्ट्रोल गर्दै अनि जस्ट गइराख्ने के इन्जोय आफूभित्रै रमाउँदै खुसी हुँदै दिस इज भेरी ग्रेट अपर्च्युनिटी फर मी फर भनौँ न कहिले पनि सोचेको थिइनँ त्यस्तो दौडिन पाउँछु भनेर अनि अरू यस्तो विश्वको रनरहरूसँग पुरा ब्रदर्स अगाडि हुनुहुन्छ पछाडि हुनुहुन्छ होइन अरू रनरहरू हुन्छ उनीहरूसँग पनि इन्जोय गर्दै गएको छ पुरै नन स्टप आफूले सकेको कि जसरी उहाँले गर्नुभयो जस्तै हिँड्दैछ इन्जोय आफूमा गर्ने के दिमागमा कोही याद आउँदैन त्यस्तो कोही पनि आउँदैन जस्ट आई इन्जोय फर त्यो जुन अप एन्ड डाउन नेचरदेखि लिएर नेचर अनि त्यो जुन रुटहरू हुन्छ नि कोर्स मार्किङ हामीले चाहिँ यहाँदेखि अर्को लङमा हुन्छ 50 मिनट ऊहरू हेर्दै दौडिनु पर्ने हुन्छ यो बाटो कि त्यो बाटो कि कता जानुपर्ने यता जाने उता जाने भने होइन त्यो एउटा वे हुन्छ क्या अनि त्यसलाई हेर्दै पुरा कुदेछ सकेको आमा बाबाले के भन्नुहुन्छ अहिले मामा बाबाहरू अब एकदम धेरै खुसी हुनुहुन्छ अनि मैले यस्तो गर्छु भन्ने सोच्नु भएको थिएन जब म घर पहिले छोड्दाखेरि चाहिँ एकदम धेरै मामु दुःखी हुनुभएको थियो जब तर बाबाले चाहिँ अब बाबा स्ट्रङ हुनुहुन्छ नि त बाबाले अब उसले गरिखान्छ अब गर्छ अब हुन्छ नि विश्वास त अलिक हुन्छ नि त त्यस्तो हुँदो रहेछ त्यस्तो अनि फेरि पछाडि चाहिँ अब जब मैले चाहिँ गेमहरू जित्दै गएपछि अनि म चाहिँ फोनमा चाहिँ भन्थेँ तर दौड्यो यहाँ गयो यहाँ जित्यो भनेर अरूहरूले भन्नुहुँदो रहेछ अनि एकदम खुसी हुनुहुँदो रहेछ अनि तर दे डिडन्ट नो वाट्स आई एम डुइङ होइन अनि जब मेरो यो डकुमेन्ट्री बनेको थियो लोइड बेल्चरले मेरो राई अनि उहाँ चाहिँ अनि डकुमेन्ट्री चाहिँ सो गर्दा मात्रै उहाँले चाहिँ मेरो बाबा आमाले थाहा पाउनुभयो क्या किनकि दे आर इन अ माउन्टेन इन द गाउँमा फोन पनि हेलो गर्न पनि डाँडा उता कता नेटवर्क खोज्नुपर्छ क्या त्यो भएको कारणले चाहिँ अनि देख्नु भएको थियो अनि त्यहाँ दौडिसके पछाडि चाहिँ अनि त्यो मुभी देखाए पछाडि चाहिँ दे रियलाइज ओ यस्तो खतरा कसरी दौड्यो होला ओ माई गड इट्स नट इजी भनेर चाहिँ आमा बाबाहरू त्यसो भन्नुहुन्थ्यो एकदम धेरै खुसी हुनुहुन्छ यो कताको यो चाहिँ फेरि यो चाहिँ यो मार्दी हिमाल मार्दीको होइन हजुर मार्दीको माछापुच्छ्री सालमनको कुरा गरौँ न भाइ तपाईँ होइन सालमनले सपोर्ट गराएछ होइन डेफिनेटली वुड लाइक टु थ्याङ्क सालमन एज वेल हुन्छ नि होइन नेपालमा चाहिँ के छ सालमनको एनिथिङ वी क्यान डु विथ सालमन इन नेपाल वी क्यान नट डु सालमन नथिङ किनकि हाम्रो नेपालमा चाहिँ अब सालमनले चाहिँ प्रडक्टहरू गर्नुहुन्छ अनि प्रडक्टहरू भनौँ न सेल गरेर चाहिँ हामी जस्तो ट्यालेन्ट उहाँहरूले पनि ट्यालेन्ट एथलेटहरूलाई जस्तो विश्वको ट्यालेन्टहरूलाई चाहिँ छनौट गरेर उहाँहरूले सपोर्ट गर्नुहुन्छ जसरी मैले चाहिँ हङकङमा चाहिँ एसिया अब जिते पछाडि उहाँहरूले चाहिँ मलाई एसएमएस गर्नुभएको थियो अनि त्यहाँदेखि चाहिँ मेरो मेन्टरले चाहिँ जोइन गरेर चाहिँ मैले चाहिँ सालमन एथलेट हुनु पाउनु भनेको अब भनौँ न हिस्टोरी जस्तै लाग्छ आई एम सो लकी आई एम भेरी प्राउड टु बी अल्सो टिम अफ भनौँ पार्ट अफ सालोमन किनकि यदि सालोमनले सपोर्ट नगरेको भए यो अहिलेसम्म यङ जेनेरेसनहरूको लागि इन्करेज गर्ने बाटो पनि बन्थेन र भनौँ न आई क्यान नट ट्राभल आई विल बी इन द माउन्टेन टु कट ग्रास विल बी त्यस्तै हुन्छ होइन त्यो हुन्थ्यो किनकि मेरो ट्यालेन्ट छ तर यदि मैले त्यो गेमहरू खेल्नको लागि चाहिँ अब धेरै ट्राभलिङहरूदेखि लिएर सबै सपोर्ट निड मनी अनि त्यो चाहिँ नभएपछि एकदम धेरै गाह्रो हुन्छ अनि इट्स डिफिकल्ट फर मी होइन अनि त्यस्तो सिचुएसनमा उहाँले सपोर्ट गर्नुभएको छ अनि गरेर चाहिँ भनौँ न अहिले पेन्डेमिकमा पनि अब खासमा चाहिँ फ्रान्समा हुनुपर्ने तर आज यहाँ हजुरसँग बोलिरहेको छु आइ एम भेरी ह्याप्पी टु सेयर माई थिङ अल्सो टुडे होइन यदि यो पेन्डेमिकले गर्दाखेरि नत्र म चाहिँ फ्रान्समा हुन्थेँ
आज भोलि Man, it's a pleasure to have the National Geographic Adventure होइन प्लस अब अरू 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 अवार्डहरूको त कुरै नगरौँ होइन अरू जितेको कुराहरूको त कुरै नगरौँ होइन फ्युचर इज भेरी भेरी ब्राइट होइन गभर्मेन्टको कुरा गरौँ थोरै होइन टुवर्ड्स द एन्ड होइन अफकोर्स अब तपाईँले नै यत्रो आफ्नो जीवनको कति वर्ष दिनुभएको छ होइन यही गभर्मेन्टमा आउने कतिजनालाई होइन तपाईँकै सिधा कुरा हो नि त होइन गभर्मेन्टले चाहिँ कतिको सपोर्ट गरिरहेछ र गभर्मेन्टबाट चाहिँ के आशा गर्नुहुन्छ सिरियसली मेरो वाट डु एक्सपेक्ट के एक्सपेक्टेसन त होला नि त अहिले त हेरेर होला नि त बसेर होइन धेरैजनाले होइन हजुर हजुर आई थिङ्क मेरो चाहिँ के लाग्छ भने जति पनि स्पोर्ट खेल्नुहुन्छ उहाँहरूलाई चाहिँ सपोर्ट गरिदियोस् क्या मलाई अब भनौँ न आइएम भेरी लकी लकी भनौँ न अब भनौँ न आफ्नो यो ट्रेल रनिङबाट रिप्रेजेन्ट कन्ट्रीलाई रिप्रेजेन्ट गरेर एउटा स्टिल ट्रेल रनरबाट पनि भनौँ न नेपालबाट मेरो राई छ भन्ने बनाएँ होइन र मेनी यङ जेनेरेसन दे आर लुकिङ फरवर्ड टु डु अल्सो दिस काइन्ड स्पोर्ट अरू अरू स्पोर्ट पनि गर्न चाहनुहुन्छ तर दे डिडन्ट वे होइन हामी एथलेटहरूलाई चाहिँ वी निड मोर सपोर्ट तर त्यो सपोर्ट चाहिँ गभर्मेन्टबाट अब आई डोन्ट नो बिस्तारै हुन्छ होला अरू कहिले हुन्छ आई डोन्ट नो अब सो पहिलाको भन्दा चाहिँ अलिअलि भइरहेछ तर त्यतिले पुग्दैन मोर वी निड जसरी स्टेप बाई स्टेप चढ्नको लागि चाहिँ वी निड भनौँ न सपोर्ट फ्रम गभर्मेन्ट क्या गभर्मेन्ट त अब हाम्रो गभर्मेन्टले सपोर्ट गरेन भने हामीलाई चाहिँ आफ्नो पर्सनल व्यक्तिगत सपोर्टबाट हामी चाहिँ एकदम थोरै एकदम गाह्रो हुन्छ त्यो छैन अब आइएम के भने एउटा लकी मैले जुन डिफ्रेन्ट वेबाट भए पनि गरेर जस गभर्मेन्टबाट चाहिँ मलाई भनौँ न सपोर्ट पर्सनल रूपमा चाहिँ सपोर्ट गर्नुभयो जो पहिला गर्नुभएको थियो तर त्योभन्दा पनि त्यो सपोर्ट गर्नुभयो एकदम धेरै आभारी छु त्योभन्दा अझै जुन आउने कन्टिन्यू पनि सपोर्ट गर्दै भनौँ न एउटा कोचको रूपमा अरू के को रूपमा हुन्छ मलाई चाहिँ अब इन फ्युचर अन लाइफ इनसम्म सपोर्ट गर्दै हुने अनि अरू यङ जेनेरेसनको लागि पनि एउटा मेरा दिदीले यस्तो गरेर चाहिँ यसरी उसले सपोर्टहरू गभर्मेन्टले पायो मैले पनि त्यो सपोर्ट अचिभ गर्नको लागि चाहिँ आउने यङ जेनेरेसनलाई पनि एउटा के भन्ने एउटा स्ट्रगल गर्थ्यो त्यो वे पाउँथ्यो भन्ने चाहिँ मेरो के भन्ने एउटा पर्सनल जस्तै त्योदेखि लिएर अनि भाइ बहिनीहरू धेरै गर्न चाहनुहुन्छ तर उहाँहरू चाहिँ एकदम पछि गेम खेल्यो भने केही छैन भनेर चाहिँ उहाँहरू चाहिँ पछि परिराख्नु भएको छ होइन त्यो भएको कारणले अब अघि बढ्नको लागि चाहिँ वी निड सपोर्ट अब विभिन्न उमा चाहिँ नाममा चाहिँ बजेट आउँछ तर खेलाडीलाई नै भनेर चाहिँ बजेट आउँदैन कि भनौँ न फुटबल होस् अरू डिफ्रेन्ट पर्सनल गेमहरू हुन्छ म्याराथनदेखि लिएर त्योमा चाहिँ हामीलाई मन्थली डाइट खानेदेखि लिएर यस्तो बस्ने भनौँ न भाडाहरूदेखि लिएर त्यस्तो पनि सपोर्ट गरिदिए मोर राम्रो व्यवस्थापन राम्रो गरिदियो भने हामी राम्रो गर्न सक्छौँ तर त्यो स्थिति चाहिँ अब गभर्मेन्टले गरिदियोस् त्यही हो आशा छ होइन आशा गरौँ भर नपरौँ होइन त्यसैले फलो मिरा राई इनिसिएटिभ एभ्रीबडी होइन सँगसँगै इन्स्टाग्राम फेसबुकहरू के छ वेबसाइट पनि छ हजुर मेरो इनिसिएटिभको चाहिँ मेरा इनिसिएटिभको एउटा पेज छ अनि एउटा इन्स्टाग्राम छ अनि वेबसाइट पनि छ हजुरहरूले भिजिट गरेर जुन यदि चाहनुहुन्छ भने ई सेवादेखि लिएर आइएमईदेखि लिएर पेपाल छ तपाईँहरूले जुन जति सकेको सपोर्ट गर्न सक्नुहुनेछ र इन फ्युचरमा म जस्तै राम्रो गर्न चाहनुहुने प्लेटफर्म दिन चाहिँ हाम्रो सबैको दायित्व हो हजुरहरूले सपोर्ट गर्न सक्नुहुन्छ भन्न चाहन्छु प्लिज एभ्रीबडी प्लिज सपोर्ट अब मलाई कहाँ लाने त हो सबसे नसक्ने मान्छेलाई चाहिँ कहाँ लाने त ल दौडाउनु ल मलाई भन्नु त ल कहाँबाट सुरु गरौँ म मेरो राईसँग कहाँबाट सुरु गर्ने म 5 किलोमिटर आई थिङ्क हामीले जुन अराउन्ड यु क्यान कम अल्सो गोकर्ण होइन अनि गोकर्ण अनि अराउन्ड यो के भन्छ काठमाडौँ रिङ भ्याली दौडिने अनि त्यहाँदेखि फ्रान्स युरोपतिर दौडन लाने म रेडी म त एनी डे रेडी म त एनी डे रेडी मिरा इट वाज अ प्लेजर होइन थ्याङ्क यू भेरी मच आफ्नो अमूल्य समय निकालेर चाहिँ आज आइदिनु भएको छ होइन म त्यसको लागि थ्याङ्क यू भेरी मच टु एभ्रीबडी आउट देयर मेक स्योर द्याट यु फलो मिरा एन्ड फलो अवर इनिसिएटिभ थ्याङ्क यू मिरा थ्याङ्क यू सो मच इट वाज अ प्लेजर for you for giving opportunity wonderful opportunity for me this भनौँ न मैले गरेको अरू मेरो जुन
स्ट्रगलहरू सम्बन्धी हजुरहरूले पोजिटिभ लिएर सुनिदिनु होला र सपोर्ट गर्नु होला अनि मलाई यो भनौँ न महत्त्वपूर्ण शब्दहरू कुराहरू राख्ने अपर्च्युनिटी दिनुभयो हजुरलाई Of course, धेरै धेरै of course, Mira. हजुरलाई थ्याङ्क यू सो मच No problem, Mira. Come anytime. And you were saying, okay? एन्ड आई वान्ट टु थ्याङ्क्स फर भनौँ जहाँ जहाँबाट हेर्नुभएको छ विश्वबाट हेर्नुभएको छ होला हजुरहरूलाई धेरै धेरै थ्याङ्क यू प्लिज सपोर्ट आस अनि फलो पनि अल्सो Yeah, हाम्रो follow- पोडकास्टलाई पनि subscribe. सब्सक्राइब पनि गर्नु होला Subscribe. सब्सक्राइब अनि फलो पनि गर्नु होला उहाँलाई सञ्जय बराललाई फलो गर्नुहोस् प्लिज Follow Sanjay brother, everybody. Thank you very much. Mira, it was a pleasure. Come back anytime. Your studio, it's your studio. Come back anytime. Come back anytime. Bye, anytime. all. अनि फेरि म आउँछु नि फेरि go गर्नु फेरि. Yes. Let's do it, yeah. All right, everybody. Thank you very much for watching and thank you for your time. See ya. रमाइलो भयो आज. Thank you. gift. Whoa! You need to Gift. Mira, hold on. We have tons of gifts. As a first time, we have यो चाहिँ True Derma भन्ने कम्पनीबाट चाहिँ it's one of our sponsors. We have Wow. sunscreen त दिनु पर्यो होइन किनभने sunscreen लाउनुपर्छ aloe vera gel लाउनुपर्छ. We have tons of that. चस्मा ल्याएछ हामीले एउटा by the way I almost forgot New Mew sponsored this चस्मा by the way. What do you think? Oh, wow, amazing. Give it a try. And we have What I can see. we have a few achar as well, and plus Oh. I want to thank Palpa Cement for giving a nice diary and tons of other things as well. So thank you very much, Mira, and again it was a pleasure. Thank you so much for all. All the gifts as well. All Yeah, right, all I'll the give. gifts also. म सबैजनाको लागि गिफ्ट अझ हालिदिन्छु उता के अरे अचार सबलाई हालिदिन्छु म. All right, no. everybody. Thank you very much for watching. See ya. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.